अनलाइनमा देखाछ है स्क्रिन? हजुर देखिरहेछ। ओके ल आज अलिकति लेट भयो है, बत्ती निभाइदिनु भएको छ यता साइडको। आज हामी इन्डोडोन्टिक पल्प थेरापी है, हामीले जुन पल्पेक्टोमी हैन, डाइरेक्ट पल्प क्यापिङ, टिपिसी, आइपिसी, एपेक्सोजेनेसिस, एपेक्सिफिकेसनहरु हेरेको थियौँ नि, यिनीहरुको बारेमा यसो सर्टमा रिभाइज गर्नु है त। यसमा कन्सेप्ट बुझ्नु हैन, कन्सेप्ट के कस्तो हो भन्दा यसमा मेन कुरा भनेको कस्तो बेलामा पल्पेक्टोमी गर्ने, कस्तो बेलामा आइपिसी, कस्तो बेलामा डिपिसी, यिनीहरु चाहिँ मेन कुरा बुझ्नु पर्यो है। यो बुझ्नुभयो भने यसबाट जस्तो क्वेशनहरु पनि गर्न सकिन्छ है त। अब यसलाई हामीले क्लासिफाई गर्दाखेरि पहिलो कुरा यसलाई भाइटल पल्प र नन भाइटल पल्प थेरापी भनेर क्लासिफाई गर्न सकिन्छ है, भाइटल एन्ड नन भाइटल। नन भाइटल भन्ने बित्तिकै रुट भित्रको जुन पल्प छ इट इज अलरेडी ड्यामेज्ड है, अथवा टुथको रुटको एपेक्समा देयर इज रेडियोल्युसेन्सी है, पेरिएपाइकल प्याथोलोजी छ भने द्याट इज यो नन भाइटल हो कि भाइटल हो कसरी छुटाउने। पहिलो कुरा के भन्छ पल्प टेस्ट गरेर पनि गर्न सकिन्छ। पल्प टेस्ट भनेको आइदर हिट टेस्ट, कोल्ड टेस्ट अथवा इलेक्ट्रिक पल्प टेस्ट है, यसबाट पनि गर्न सकियो पल्प भाइटल छ कि छैन भनेर हेर्नको लागि। सेकेन्ड क्लिनिकली हेर्ने हो भने कुनै कुनै टुथहरु लङ स्ट्यान्डिङ नन भाइटल भइसकेको छ भने इट कलर गेट्स डिस्कलर्ड हो किन भनेको नर्मल कलर भन्दा अलिकति येल्लोइश टाइपको एडजेसेन्ट टुथहरुको कलर र यो टुथको कलर सेम हुँदैन, इट इज डिफरेन्ट है, कलरबाट पनि छुटाउन सकियो। नेक्स्ट भनेको रुटको एपेक्स रिजनमा भनेको पेरिएपाइकल रिजनमा देयर इज प्याथोलोजी भनेको त्यो अब आइओपीए गरेर हेर्दाखेरि रेजोल्युसेन्सी देखिन्छ अथवा क्लिनिकली हामीले प्याल्पेट गर्दाखेरि पेन छ भनेर पेशेन्टले भन्न सक्छ अथवा स्वेलिङ कम्प्लेन लिएर आउँछ। त्यस्तो छ भने द्याट इज अल नन भाइटल टुथ है। भाइटल टुथ भन्ने बित्तिकै त्यो सबै एब्सेन्ट भएको नर्मल टुथ जम्मै है, सेन्सिटिभिटी पनि हुने। इफ देयर इज सेन्सिटिभिटी एन्ड इफ देयर इज पेन देन इट इज टुथ इज भाइटल है। इफ देयर इज नो सेन्सिटिभिटी नो पेन तर पेन ड्यू टु रेडियोल्युसेन्सी के भन्छ एपाइकल पेरिएपाइकल रिजनले गर्दाखेरि पेन भएको छ भने द्याट इज नन भाइटल टुथ है। त्यसैले भाइटल टुथ र नन भाइटल छुटाउने भनेको त्यहाँ तरिकाबाट है त। र भाइटल टुथमा हामीले अलवेज यो हेर्नुस् त यहाँनिर जुन भनेको छ नि एपेक्सोजेनेसिस र एपेक्सिफिकेसन मात्र डिफरेन्स छ है। एपेक्सिफिकेसन जहिले पनि नन भाइटल टुथमा हुन्छ र एपेक्सिफिकेसन बाहेक एभ्री कुनै पनि ट्रिटमेन्टहरु जुन छ त्यो जम्मै हामीले भाइटल टुथमा गर्छौं है, यो एउटा डिफरेन्स है। त्यसैले कहिलेकाहीँ विच अफ द फलोइङ इज द भाइटल पल्प थेरापी भनेर सोध्यो अथवा विच अफ द फलोइङ इज द नन भाइटल पल्प थेरापी भनेर सोध्यो भने एपेक्सिफिकेसन मात्र यो नन भाइटल टुथमा गर्छ है। नन भाइटल टुथमा किन यो गरिन्छ अहिले हामी पछि डिटेलमा आउँछौँ है। त्यसैले एपेक्सिफिकेसन गर्ने मात्र इज नन भाइटल। अहिले रिसेन्ट कन्सेप्ट भनेको स्क्याप भनेको स्टिम सेल्स अफ अपाइकल प्यापिला, यो भनेको नन भाइटल टुथलाई भाइटल बनाउने है। इट इज इन द थ्योरी, इट इज स्टिल अन रिसर्च हैन, प्रोग्रेस भइरहेको छ। फ्यु केसेसहरु रिपोर्टेड छ कि गराउन सकिन्छ भनेर हैन, तर सबैलाई रुटिनली अहिलेसम्म यो सबै वर्ल्ड वाइड यो युज भइसकेको चाहिँ छैन, रुटिनली चाहिँ भएको छैन है। यसमा के गरिन्छ यो पनि हामी डिटेलमा हेर्छौं कसरी गरिन्छ भनेर। अब हामी स्टार्ट गरौँ हामीले भाइटल पल्प थेरापीबाट। इन्डाइरेक्ट पल्प क्यापिङ, आइपिसी, डिपिसी, पल्पोटोमी, पल्पेक्टोमी एन्ड एपेक्सोजेनेसिस है, त्यसबाट स्टार्ट गरौँ। यसलाई अब यो त भाइटल र नन भाइटलको हिसाबले वी क्लासिफाइड इट एज vital therapy and non-vital therapy. There is another classification where it can be classified as deciduous tooth and young permanent tooth. For deciduous tooth, we can do IPC, DPC, pulpotomy and pulpectomy only. है हेर्नु यसमा एपेक्सोजेनेसिस र एपेक्सिफिकेसन छैन, यो हामीले कहिले पनि डेसिडियस टुथमा गर्दैनौं। We never do epexification and epexogenesis in deciduous tooth है। र बाकी अब सबमै टुथ बाकी अघिनको हाम्रो जति यो स्टेपहरु छ नि यो दिज अल ट्रिटमेन्ट अप्सन वी क्यान डु दिस इन यङ पर्मानेन्ट टुथ। अब यङ पर्मानेन्ट टुथ र पर्मानेन्ट टुथमा डिफरेन्स के छ? व्हाट इज द डिफरेन्स बिट्विन यङ पर्मानेन्ट टुथ एन्ड पर्मानेन्ट टुथ? एनीवन फ्रम अनलाइनबाट भन्नुस् त ल। अनलाइनबाट अलि इन्टरेक्सन कम देखिरा छ। मिनरलाइज कन्सन्ट्रेसन सर रुट क्लोजर हुँदैन। रुट क्लोजर फर्स्ट कन्सर्न हैन। अरु केही के भन्नुभएको? अर्को रुट मिडलाइन के भनिराख्नु भएको थियो? एउटा रुट एपेक्स है, रुट एपेक्स इज नट क्लोज्ड, इट इज ओपन है। अर्को कन्डिसन which type of tooth is young permanent tooth? Crown height develop. Crown height भर्खर भनेको crown is not fully erupted है, half erupted मात्रै छ, it is erupting tooth लाई पनि भन्न सकियो। Another भनेको यङ भनेको भर्खर इरप्ट भइसकेको, अक्लुजनमा भर्खरै आएको है। हो लार्ज पल्प स्याम्पल
इनवर्ट भनेको यङ पर्मानेन्ट टुथको च्याम्बरहरू हेर्ने हो भने लार्ज हुन्छ यो है। जस्तै हामीले सेन्ट्रल इन्साइजर अफ 9 इयर्स चाइल्ड एन्ड सेन्ट्रल इन्साइजर अफ 40 इयर्स ओल्ड मेल हो किन यसको कम्पेरिजन सेम पेसेन्टमै पनि 9 इयरको बेलामा जुन जस्तै मेरै भनौँ म 9 वर्ष हुँदाखेरि मेरो सेन्ट्रल इन्साइजरमा जुन पल्पको भोल्युम थियो इट विल गेट रिड्युस्ड बाई द एज अफ 40, 45, 50 रिड्युस हुँदै जान्छ है। त्यसैले यो सेम पेसेन्टमै पनि दिज आर अल द रिग्रेसिभ चेन्जेस। त्यसैले यङ पर्मानेन्ट टुथ भनेको के हुने भयो यो फिचर्सहरू है। च्याम्बर साइज इज ग्रेटर, रुट एपेक्स इज ओपन है, एन्ड देन इरप्टिङ रिसेन्टली इरप्टेड टुथ भनेको अब अस्ति हामीले टुथ इरप्सन सिक्वेन्स हेरेको थियौँ, एज हेरेको थियौँ हो किन त्यसैको 2-3 इयर्सको ग्याप है। भर्खर इरप्सन भएको छ, अराउन्ड 2-3 इयर्स भित्रमा इरप्सन भएको छ भने द्याट इज यङ पर्मानेन्ट टुथ है। तर यसमा मेन चिज भनेको रुट एपेक्सको कुरा नै आउँछ है। इफ रुट एपेक्स इज ओपन देन इट इज यङ टुथ अथवा भर्खरै इरप्सन भएको टुथ भयो होइन। एन्ड इफ द रुट एपेक्स इज क्लोज्ड र नर्मली हाम्रो नर्मल कुनै पनि टुथ पर्मानेन्ट टुथ इरप्सन भइसकेपछि कति टाइम पछि रुट क्लोजर हुन्छ होला? 1 year, 2 year, 3 year, 4 year, 3 years है, 2 to 3 years जति टाइम लाग्छ है। भनेको इफ माई सेन्ट्रल इन्साइजर हेज इरप्टेड जस्ट नाउ एट एज अफ 9 years होइन, इट्स रुट एपेक्स विल क्लोज एट अराउन्ड 11 to 12 years है। त्यसैले केस सोद्धाखेरि the patient a male age of 9 years has got the root fracture or fracture होइन भनेर 9 years भन्नुको रिजन के हुन्छ? यो रिजन 9 years किन सोध्यो हामीले लिँदाखेरि एज किन सोध्छौँ? यही चिज आइडेन्टिफाई गरेको वेदर द टु टु एपेक्स इज क्लोज अर नट। त्यो चाहिँ हामी आइडेन्टिफाई गरेर कन्फर्म गर्छौँ। तर एउटा कुन लाइन अफ ट्र्याकमा हामी जाने भनेर इट विल हेल्प अस है। त्यसैले त्यो कुराहरू बुझ्नु पर्यो। त्यसैले डिसिएस टुथमा हामीले आइपिसी, डिपिसी, पल्पोटोमी एन्ड पल्पेक्टोमी मात्रै गर्छन्। यसमा एपेक्सोजेनेसिस एन्ड एपेक्सिफिकेसन वी नेभर डु है। एन्ड ओन्ली इन यङ पर्मानेन्ट टुथ वी डु अल दोज आइपिसी, डिपिसी, पल्पोटोमी, एपेक्सोजेनेसिस, एपेक्सिफिकेसन होइन, पल्पेक्टोमीहरू पनि जम्मै गरिन्छ है त। अब फर्स्ट हामीले यसको एनाटोमी बुझौँ है। सबैले थाहा छ इनामेल, देयर इज इनामेल, डेन्टिन एन्ड देयर इज पल्प। पल्प पनि रेडिकुलर पल्प हुन्छ एन्ड कोर्नल पल्प है। र यसमा हामीले वेदर इट इज के भन्छ ऊ भनौँ न डेसिडियस टुथ अर पर्मानेन्ट टुथ है, हामीले खालि डिफ्रेन्स के छ त एपेक्सोजेनेसिस अथवा एपेक्सिफिकेसन मात्रै डिफ्रेन्स छ नि। भनेपछि बाँकी जम्मै चिजको मेकानिजम अथवा रेसनली अफ द ट्रिटमेन्ट इज सेम है, एक्सेप्ट एपेक्सोजेनेसिस एन्ड एपेक्सिफिकेसन है। यो चाहिँ हामीले डेसिडियसमा गर्दैनौँ, वी ओन्ली डु द्याट इन पर्मानेन्ट भनेको छौँ। त्यसैले अहिले हामी एपेक्सोजेनेसिस एपेक्सिफिकेसन एकछिन छोडौँ। यसै फिगरबाट बी इट यो आइदर होस् के भन्छ पर्मानेन्ट टुथ होस् अथवा प्राइमरी टुथ होस्, त्यसमा के हुन्छ त हेरौँ है। भनेको पहिला केरिज, नर्मली इनामेल केरिज मात्रै भयो भने हामीले के गर्छौँ? नर्मली इनामेल केरिज मात्रै भयो भने ट्रिटमेन्ट के हुन्छ? नर्मल फिलिङ, रिस्टोरेसन, कम्पोजिट फिलिङ, जेआइसी फिलिङ जे भए पनि, पिट एन्ड फिसरहरू छ भने पनि त्यो इनामेल होइन। इनामेल एन्ड डेन्टिन केरिज भएको छ भनेपछि के गर्छौँ हामीले? भनेको डेन्टिन कति गएको छ? रिमेनिङ डेन्टिन थिकनेस हेर्छौँ हामीले, हेर्छौँ आरडिटी हो कि होइन, रिमेनिङ डेन्टिन थिकनेस। यो रिमेनिङ डेन्टिन यहाँसम्म इफ केरिज इज अप टु दिस लेभल होइन, वी फाइन्ड दिस के भन्छ थिकनेस, रिमेनिङ डेन्टिनको थिकनेस है। त्यो थिकनेस यदि धेरै छ 2 मिलिमिटर भन्दा बढी छ, इफ इट इज मोर देन 2 मिलिमिटर देन हामीले त्यसमा नर्मल फिलिङ गर्दा भयो, आइदर कम्पोजिट अर जिआइसी फिलिङ एनिथिङ हो कि होइन। 2 मिलिमिटर भन्दा कम छ है भनेको 0.5 देखि लिएर 1.5 मिलिमिटरसम्म छ भने हामीले के गर्छौँ? त्यसमा बेरियर राख्नु पर्यो, बेस इन्सुलेटिङ मेटेरियल है। इन्सुलेटिङ भनेको कस्तो? हामीले जुन केही चिज खाँदाखेरि हट अथवा कोल्ड अब्जेक्ट खाँदाखेरि त्यो हिट अथवा कोल्डको सेन्सेसन त यहाँ पल्पभित्र जम्मसम्म जान सक्छ नि है। त्यो नजाओस् भन्नको लागि हामीले यहाँनिर एउटा बेरियर राख्नुपर्ने हुन्छ। सो द्याट बेरियर इज नोन एज बेस है। बेस हालेर बल्ल अनि त्यसपछि त्यसको माथि हामीले के भन्छ पर्मानेन्ट रेस्टोरेसन गर्छौँ। त्यो सिङ्गल सिटिङमा पनि गर्न सकिन्छ, के भन्छ मोर देन 1 सिटिङमा टु भिजिटमा पनि गर्न सकियो है, बिचमा ग्याप राखेर, बिचमा टाइम ड्युरेसन। साउन्ड कट भएर आइरहेछ, तपाईँको नेट प्रब्लम भएर होला सुस्मिता। अरूको पनि कट भएर आइरहेछ? यहाँ त नेट प्रब्लम ठिकै छ, नेटको प्रब्लम छैन जस्तो। सुस्मिताजीको चाहिँ ऊ भयो होला है, लाइन के भन्छ नेटको प्रब्लम होला, अनि डाक्टर नजिकै गएर ऊ गर्नु होला है। बुझ्नु पऱ्यो होइन। भनेको बेस हामीले हाल्दाखेरि रिमेनिङ डेन्टिन थिकनेसको कुरा आउँछ है। त्यो अहिले हामी हेर्छौँ कति बेलामा कुन राख्ने हो है। भनेपछि यहाँनिर अब हेर्नुहोस् त, अहिले यो हामीले क्राउनको मात्रै ट्रिटमेन्ट गराउँदाखेरि के भयो? रिस्टोरेसन भयो है किन। अनि त्यसपछि आएर बेस हालेर हामीले गऱ्यौँ,
बेस पनि हालेर अब के भन्छ रिस्टोरेसन गरिरहेको छौँ सो बेस हालेर रिस्टोरेसन गरिरहेको छौँ त्यसलाई हामीले के भन्छौँ डिप केरिज म्यानेजमेन्ट डिसिएम भनेर भनिन्छ नि हो किन डिप केरिजलाई म्यानेज कसरी गर्ने भनेर हो त्यसैको भेराइटीहरू हो यिनीहरू आइपिसी र डिपिसी है अब मानौँ यो अब अलिकति मात्रै के भन्छ इफ रिमेनिङ ड्रेनिङ थिकनेस इज बिट्विन 0.5 to 1.5 millimeter then we have to place base हो किन 2 millimeter भन्दा बढी छ भने बेस इज नट निडेड सो त्यो 2 millimeter भन्दा कम छ र 0.5 millimeter भन्दा बढी छ भने त्यति बेला जुन हामीले प्रोसेस गरेको छौँ नि द्याट इज त्यसलाई नै हामीले के भन्न सक्छौँ आइपिसी जुन बेस हालेर यसमा के गर्यौँ बेस प्लस हामीले रिस्टोरेसन आइपिसी है यो भनेको यसको लागि के हुनु पर्यो रिमेनिङ डेन्सिटी थिकनेस कति हुनु पर्यो आरडिटी कति हुनु पर्यो 0.5 देखि लिएर 1.5 मिलिमिटर सम्म मिनिमम पनि हुनु पर्यो है यति छ भने आइपिसी गरिन्छ अब मानौ यो अझ यो भन्दा डिप हुँदै हुँदै गएर एकदमै नजिक अब 0.5 सम्म अगाडि भनेको थियो नि लेस देन 0.5 मिलिमिटर छ अथवा पल्प एक्सपोज भइसकेको छ पिन पोइन्ट एक्सपोजर है भने त्यस्तो बेलामा हामीले के गर्छौँ त्यो पिन पोइन्ट एक्सपोजर भएको ठाउँमा ब्लिडिङलाई कन्ट्रोल गर्छौँ कन्ट्रोल गर्ने ब्लिडिङ प्रेसर ट्याप हामीले ठुलो सकेटमा भएको एक्सट्राक्सन गरेको ब्लिडिङ त कन्ट्रोल गर्न सक्छौँ भने यो त कन्ट्रोल गर्न केही गाह्रो छैन होइन जस्ट कटन पेडलाई प्रेसर दिइराख्ने राखेर होइन 2 मिनट प्रेसर दियो भने त्यो ब्लिडिङ अटोमेटिक कन्ट्रोल हुन्छ त्यसपछि हामीले के गर्छौँ यहाँनिर यही पल्पको माथि पल्प एक्सपोज डियर ओके न त्यसैले जब अब यही पल्पको माथि नै हामीले के राख्छौँ त कुनै एउटा मेटेरियल राख्छौँ भनेको बेस नै राख्छौँ क्याल्सियम हाइड्रोक्साइडै अथवा सब बेस होइन त्यो राख्छौँ र त्यस पछाडि माथि हामीले टेम्पोररी रेस्टोरेसन पहिला राख्छौँ किनकि यो क्राउन के भन्छ पल्प इज एक्सपोज्ड होइन देयर क्यान बी द चान्सेस अफ पेन फर द पेसेन्ट हो किन त्यसैले हामीले यस्तो केसमा हामीले डाइरेक्ट एकैचोटि पर्मानेन्ट राख्दैनौँ है वी हेभ टु वेट अब्जर्भ गर्नु पर्यो 3 weeks एटलिस्ट अब्जर्भ गर्नुपर्ने हुन्छ है त्यसपछि टेम्पोररी राख्यो अनि त्यसपछि हामीले 3 weeks पछि बोलाउँछ इफ देयर इज नो पेन नो एनी सिम्पटम्स टु द पेसेन्ट देन वी क्यान गो फर पर्मानेन्ट रेस्टोरेसन है सो दिस प्रोसेस इज नोन एज डाइरेक्ट पल्प क्यापिङ त्यसैले इनडाइरेक्ट र डाइरेक्टमा के डिफरेन्स छ हियर इज पल्प इज एक्सपोज्ड तर पल्प एक्सपोजर पनि देयर इज कन्डिसन कस्तो खालको एक्सपोज केरिजले गर्दाखेरि पनि एक्सपोज भएको हुनसक्छ त्यसमा गर्न मिल्छ कि मिल्दैन क्यान वी डु डाइरेक्ट पल्प क्यापिङ इन द केसेस वेयर देयर इज एक्सपोजर अफ द पल्प ड्यु टु केरिज गर्न मिल्छ कि मिल्दैन होला मिल्दैन है केरिजले गर्दा मिल्दैन बिकज केरिज इज माइक्रोबियल डिजिज सो माइक्रोबियल के भन्छ केरिजले गर्दा इफ देयर इज एक्सपोजर then there will be the frank presentation of the microorganism in the pulp okay na pulp भित्र छिर्ने भयो नि त माइक्रोअर्गानिजम है त्यही भएर केरिजले गर्दाखेरि 0.5 मिलिमिटर जतिको अथवा पिन पोइन्ट एक्सपोजर भएको छ भने हामीले गर्न मिलेन भने चाहिँ कस्तो बेलामा गर्नु पर्यो ओन्ली मेकानिकल एक्सपोजर ट्रौमेटिक अर मेकानिकल एक्सपोजर र ट्रौमेटिक पनि छ अथवा मेकानिकल पनि छ भने यसको लागि पनि बाउन्ड्री छ विदिन 24 आवर्स 24 आवर्स भन्दा बढी हुनु भएन जस्तै पेसेन्टको टुथ फ्र्याक्चर भएर आयो देयर इज ब्लिडिङ पिन पोइन्ट ब्लिडिङ भइरहेको छ टुथ क्राउन फ्र्याक्चर हैन क्राउनै त भनौँ न यस्तरी लेभलमा फ्र्याक्चर भएर आयो है एन्ड देयर इज पिन पोइन्ट एक्सपोजर है तर पेसेन्ट आज आएन 3 दिन पछाडि आइदियो भने वी क्यान डु डाइरेक्ट पल्प क्यापिङ वी हेभ टु गो फर पल्पोटोमी अथवा पल्पेक्टोमी अथवा अब भनौँ न टुथको कन्डिसन हेरेर रुट क्यानल ट्रिटमेन्टमा पनि जान सक्नुपर्छ ठिक छ बुझ्नु पर्यो हैन भनेपछि डाइरेक्ट पल्प क्यापिङको लागि एकदमै इम्पोर्टेन्ट चिज के हो ट्रौमेटिक एक्सपोजर अथवा मेकानिकल एक्सपोजर भनेको कस्तो हामीले केरिज एक्सक्याभेट गर्दैछौँ हैन हामीले त केरिज छोडेर रिस्टोरेसन गर्ने कुरा हुँदैन केरिज वी हेभ टु रिमुभ कम्प्लिटली वी हेभ टु रिमुभ केरिज त्यो केरिज निकाल्ने क्रममा हैन के भन्छ क्राउन एक्सपोज के भन्छ पल्प एक्सपोज हुन सक्छ नि हो द्याट इज कल्ड मेकानिकल एक्सपोजर ट्रौमेटिक एक्सपोजर भनेको ट्रमाले गर्दाखेरि एक्सपोजर हुने है बुझ्नु पर्यो हैन यो डाइरेक्ट पल्प क्यापिङको लागि पनि के कन्डिसन हुनु पर्यो आरडिटी रिमेनिङ थिकनेस कस्तो हुनु पर्यो पल्प भन्दैन सर कुन चाहिँ मेकानिकल एक्सपोजर जस्तै मान्नु यो केरिज छ पेसेन्ट आउनुभयो तपाईले के गर्नुहुन्छ केरिज हटाउनु पर्यो नि हैन वी एक्सक्याभेट दिस केरिज हैन अब यो केरिज हामीले त बाहिरबाट कहिलेकाहीँ रेडियोग्राफमा हेर्दाखेरि हामीले थाहा हुँदैन नि यो कम्प्लिटली यहीसम्म पल्पसम्म पुगेछ कि छैन भनेर हामीले के गर्छौँ आइडिया हुन्छ यो डिप छ भनेर त्यसपछि हामीले के गर्न थाल्छौँ केरिज एक्सक्याभेट गर्न थाल्छौँ भनेको बर लगाएर अथवा एरोटर अथवा स्पुन एक्सक्याभेटर युज गरेर हामी त्यो के भन्छ केरिजलाई हटाउन थाल्छौँ नि किन केरिज हटाउँदै गर्दाखेरि तपाईको त्यो ब्ल्याक कलरको जुन केरिज डिकेड पोर्सन छ त्यो त हामीले कम्प्लिटली हटाउनै पर्यो है अब त्यो कम्प्लिटली हटाउने क्रममा हामीले हटाउँदैछौँ हैन एक्सिडेन्टली यहाँनिर एक्सपोजर भइदियो हैन ब्लिडिङ भइदियो
पल्पको च्याम्बर भित्रबाट तपाईले ब्लिडिङ देख्न थाल्नुभयो भने द्याट इज मेकानिकल एक्सपोजर है भनेको हामीले मेकानिकली प्रोसेस गरिराख्दाखेरि प्रिपरेसन गरिराख्दाखेरि एक्सपोजर भयो नि सो द्याट इज मेकानिकल एक्सपोजर ठीक छ बुझ्नुभयो है त्यसरी हामीले आइपिसी र डिपिसी को बुझ्यौं हैन अब पल्पोटोमी भनेको यहाँ त अब मेकानिकल एक्सपोजर पिन पोइन्ट मात्रै भएको छ अब कहिलेकाहीँ पिन पोइन्ट भन्दा बढी पनि त हुन सक्छ यो जरुरी छैन जहिले पनि पिन पोइन्ट एक्सपोजर हुन्छ भनेर हैन पिन पोइन्ट भन्दा बढी भयो भने के गर्ने त अब हैन पिन पोइन्ट भन्दा बढी भयो भने आरसीटी गर्दिनी सकेसम्म हाम्रो टार्गेट के हुनुपर्छ टुथको भाइटालिटी मेन्टेन गरिराख्ने टार्गेट हुनुपर्छ यदि मैले यो टुथको मानव अब अहिले यो अझ डिप गएर हैन यो मेकानिकली यति एक्सपोज भइदियो पिन पोइन्ट नभइकन इफ देयर इज लार्ज एरिया अफ एक्सपोजर त्यो पनि के मेकानिकल अथवा ट्रोमेटिक भएर नि यसमा केरिज भएर हुनु भएन है यसरी भएको छ भने अब मैले यसलाई रुट क्यानल गरिदिए भने के हुन्छ मैले सबै पल्प हटाउँछु घटाउँदैन हैन भनेपछि टुथको भाइटालिटी मेन्टेन भयो टुथलाई मैले भाइटल टुथलाई नन भाइटल बनाइदिए ओके न हाम्रो टार्गेट मेन के हुनु पर्यो सकेसम्म टुथको भाइटालिटी मेन्टेन गरिराख्ने टुथलाई जिउँदै राख्नु पर्यो हैन भनेपछि यदि अब मेकानिकली इफ देयर इज लार्ज एक्सपोजर अथवा इफ mechanically or traumatically if there is large exposure then we have another option where we can preserve the tooth vitality है त्यसको लागि हामी के गर्छौं यो पल्पोटोमी भनेको कोरोनल पल्पलाई मात्रै हटाउने वी एक्सकाभेट दिस अल अब यसमा के गरिन्छ यति एक्सपोजर भएको छ भने अब हामीले के गर्छौं रुट क्यानल गर्दाखेरि जसरी डिरुफिङ गर्थ्यौ नि यति पुरै हटाउँथ्यौ नि एसएस क्याभिटी प्रिपरेसन गर्दाखेरि यति पुरै हटाउँदाखेरि हटाए जस्तै यो पुरै च्याम्बरलाई ओपन गर्यो देन we use spoon excavator to scoop out these all coronal pulp हामीले आइसक्रिम को स्कुप निकाले जस्तै गरेर स्पुन एक्सकाभेटरले टक्क पुरै कोरोनल च्याम्बरमा भएको हैन जति पनि पल्प छ वी अल रिमुभ दैट है रिमुभ गरिसकेपछि अब के बाँकी रहन्छ जम्मा यति पोर्सन मात्र बाँकी रहन्छ रेडिकुलर पल्प इज देयर है भनेपछि अब यहाँ त ब्लिडिङ त भइराको हुन सक्छ है त्यो ब्लिडिङलाई कन्ट्रोल गर्नलाई कटन पेलेट राखेर एकछिन प्रेसर दियो है त्यसपछि नर्मल साइलेन्टले पुरै वाश गरेर हेर्ने च्याम्बर के हुनुपर्छ पुरै क्लीन हुनुपर्छ व्हाइट देखिनुपर्छ है तर व्हाइट देखियो भने पनि यो पिन यो ओरिफिसहरु जुन छ ओरिफिसमा सानो पिन पोइन्ट रेड कलर हामीले देख्छौं ब्लिडिङ अब हुँदैन किनकि वी हैव कन्ट्रोल द ब्लिडिङ युजिङ प्रेसर ओके न अब यति भइसकेपछि अब हामीले के गर्छौं यो कोरोनल च्याम्बर जुन छ हामीले पल्प हटाएको छौं यसमा यो रिजनमा क्याल्सियम हाइड्रोक्साइडको बेस राख्यो यसले बेरियरको रूपमा काम गर्यो त्यसपछि हामीले टेम्परेरी रिस्टोरेसन गर्छौं दैट इज नोन एज पल्पोटोमी बुझिराख्नु भएको छ हैन सिक्वेन्स वाइज है मैले यसमै सबै डिटेलमा भनिदिरहेको छु पछि अब पावरपोइन्टको स्लाइडहरुमा अब कुनैको एउटा मेकानिजम देखाउला हैन मेकानिजम अफ एक्सनहरु आउँछ हैन डिफरेन्सहरु अलरेडी कुराहरु आउँछ स्टेप बाइ स्टेप कुराहरु आउँछ होला मैले यसमा बुझ्नुभयो भने कन्सेप्ट क्लियर हुन्छ ठीक छ यति भयो है अब भनौं अब हजुर यो ट्रामाले एक्सपोजर भयो भने सर अनि यसमा पनि 24 घण्टासम्म गर्न सकिन्छ सर पल्पोटोमी पल्प गरिन्छ सकिन्छ विथिन 24 आवर्स आएको छ भने वी क्यान गो फर पल्पोटोमी है रुट क्यानले गर्नुपर्छ भन्ने छैन है तर अब यसमै रुट क्यानल हामीले किन गरेको छौं टुथको भाइटालिटी के भन्छ पल्पोटोमी किन गरिरहेको छौं टुथको भाइटालिटी मेन्टेन गर्नलाई अब भाइटालिटी मेन्टेन गर्नुपर्ने किन त के को लागि जरुरी सबै केसमा भाइटालिटी मेन्टेन नगरे पनि हुन्छ जस्तै मानौं यसको रुट एपेक्स बनिसकेको छैन यङ पर्मानेन्ट टुथ त्यसैले अघिनको क्लासिफिकेसनमा के थियो यङ पर्मानेन्ट टुथमा भन्ने गर्छौं भने चाहिँ नि पल्पोटोमी डिपिसी आइपिसीहरु है हाम्रो अहिले आएर मेरो अब 35 इयर्सको एजमा टुथमा ट्रमा भएर आएको छ मैले पल्पोटोमी गर्ने कि नगर्ने किन सबै डेभलप भइसक्यो हुन्छ नगर्ने रुट इज अलरेडी डेभलप हामीले यो जुन पल्पोटोमी यो आइपिसी डिपिसीहरु गराछौं यो के को लागि हो भाइटालिटी मेन्टेन गर्ने भाइटालिटी किन मेन्टेन गरिरहेको छौं त यो रुटमा भएको पल्प इज हेल्दी सो वी अलो दिस पल्प टु फर्म दिस रुट किनकि रुट फर्म भइसकेको छैन नि त यङ पर्मानेन्ट टुथ हो त्यही भएर रुटको फर्मेसन गराउनको लागि चाहिँ हामीले यो पल्पोटोमीहरु गर्ने हो है अब आफुलाई हुन्छ नि सकेसम्म अब हाम्रो क्लिनिकल प्र्याक्टिसमा पनि 25 इयर्स 30 इयर्सको एजमा पनि एक्चुअली गर्नमा लाग्छ भने वी क्यान डु तर क्लिनिक प्र्याक्टिसमा कस्तो हुन्छ भन्दाखेरि पेशेन्टले हामीले पेनफुल गराउनु भएन पेनलेस ट्रिटमेन्ट गराउनु पर्यो अब तपाईले यति गरेर पेशेन्टलाई पठाइदिनु हुन्छ पेशेन्टलाई फेरि पेन भएर आउँछ उले के भन्छ फलाना डाक्टर राम्रो छैन हैन म त्यहाँ जादिन अब अर्को डाक्टरकोमा जान्छ त्यसैले आफ्नो क्लिनिकली आफ्नो एक्सपर्टाइज पनि देखाउनको लागि प्लस पेशेन्टलाई पनि हुन्छ नि आफ्नो ट्रस्ट जित्नको लागि भए पनि हामीले रुट क्यानल गर्नु पर्ने हुन्छ क्लिनिकल प्र्याक्टिसमा प्र्याक्टिकली त हैन डिसिएम गर्दाखेरि पनि हामीले सोचेर गर्नुपर्छ के
किनकि डिसिएम गरिसकेपछि पेसेन्टलाई पेन भइदियो भने डक्टरले पेसेन्टले के सोध्छ त्यो डक्टरलाई त आउँदै आउँदै रहेछ पेन गराइदियो हैन म अर्को ठाउँमा जान्छु अर्को ठाउँमा आरसिटी गर्छ त्यसपछि ठिक हुन्छ अनि पेसेन्टले अब त्यो डक्टर राम्रो रहेछ भन्नुहुन्छ त्यसैले आइदर हामीले राम्ररी बुझाउनु पर्यो कि डिसिएम गरेपछि तपाईँले पेन हुन सक्छ हैन मैले तपाईँको आरसिटी को स्टेपलाई सकेसम्म हामीले प्रिभेन्ट गरिरहेको छौँ आरसिटी नगर्नु परोस् भनेर मैले यसरी फिलिङ गरेको छु यसले काम गर्यो भने गर्यो गरेन यदि पेन भयो भने चाहिँ तपाईले आरसिटी नै गर्नुपर्छ भनेर यति हामीले बुझाइदिएर पठाइदियौँ भने पेसेन्ट फर्केर हाम्रोमै आउँछ कि अरूकोमा जाँदैन है त्यसरी सबै कुरा क्लियरली अब राम्रै आइडियली ट्रिटमेन्ट गरिरहेको छौँ भने त्यसको सिक्वेल हैन इट्स कम्प्लिकेसन सिक्वेलहरू हामीले भनिदिनुपर्छ पेसेन्टलाई ताकि पेसेन्ट पछि हामीलाई नै ट्रस्ट गरेर आओस् ए डक्टरले भनेको जस्तै भइरहेछ पेन भयो नि त भनेपछि अब जानु पर्यो आरसिटी गर्नु पर्यो भनेर त्यस्तो हुन्छ है त्यही भएर हामीले यसमा पनि भनौँ न पल्पोटोमी किन गर्यो नि त रुट इज ओपन सो अघि नै कन्डिसनमा के थियो यङ पर्मानेन्ट टुथ हुनुपर्छ भनेको थियौँ नि है त्यसैले यङ टुथको मिनिङ भनेको रुट एपेक्स इज नट ओपन नट क्लोज्ड सो यो क्लोज गर्नको लागि रुटको फर्मेसन हुन जरुरी छ है रुटको फर्मेसन गराउनको लागि नै हामीले यो पल्पलाई जस्ताको त्यस्तै छोड्यौँ किनकि दिस पल्प इज भाइटल हैन ब्याक्टेरियाले के भन्छ केरिजले गर्दाखेरि ठुलो एक्सपोजर भएको छ भने गर्न मिलेन बिकज ब्याक्टेरियाहरू यसमा इन्टर गरिसकेको छ है त्यसैले यो पल्प पनि एक्सपोज के भन्छ यो रेडिकुलर पल्प इज कस्तो हुन्छ त्यो हेल्दी भएन त्यो नन भाइटल हुनसक्छ होइन अनहेल्दी पल्प हो त्यसैले अनहेल्दी पल्पमै गऱ्यो अब यसमै एकछिन सम्झिनुहोस् त मैले यो ट्रमाटिक एक्सपोजर भएर आएको छ अथवा मेकानिकल एक्सपोजर भएर मैले कोरोनल पल्प पुरै हटाइदिएँ पल्पोटोमी गरेँ है रुटको एपेक्स फर्मेसन भइसकेको थिएन त्यही भएर मैले पल्पोटोमी गरेँ भनेपछि पल्पोटोमी गरिसकेपछि अब मैले यहाँ के गर्न दिएँ त यो रुट फर्मेसन गराउनलाई दिएँ नि है यो पल्पले गर्दाखेरि के हुने भयो यो रिजनको रुट फर्मेसन हुँदै जाने भयो भनेपछि यो रुट फर्मेसनलाई के भनिन्छ रुट फर्मेसन हुने प्रोसेसलाई टेक्निकल टर्म कुन युज गरिन्छ रुटको एपेक्स फर्मेसन हुनलाई के भन्छ एपेक्सोजेनेसिस भनेको हामीले पल्पोटोमी गर्यो भने पल्पोटोमीले गर्दा के गराइदिनु भन्दा रुटको फर्मेसन गराइदिनु भयो यही पल्पोटोमीको सिक्वेल इज एपेक्सोजेनेसिस हाम्रो टार्गेट पल्पोटोमी किन गर्यो त रुटको फर्मेसन गराउनको लागि फिजियोलोजिकल रुट फर्मेसन गराउनको लागि सो पल्पोटोमीले गर्दा के भयो त एपेक्सोजेनेसिस भयो नि त्यसैले एपेक्सोजेनेसिस मात्रै गर्नु पर्यो यो टुथमा यो टुथमा मैले एपेक्सोजेनेसिस प्लान गर्छु भनेर भन्यो भने मैले एपेक्समा केही गर्ने होइन के गर्ने हो कोरोनल पल्प मात्रै हटाउँदिने हो अथवा रेडिकुलर पल्पलाई मेन्टेन गरेर राख्ने हो रेडिकुलर पल्पलाई हामीले मेन्टेन मात्रै गरिदियौँ भने त्यो रुट आफै फर्मेसन गर्छ बुझ्यो भने होइन त्यसैले यो हामीले डिस्टेन्स टुथमा गर्दैनौँ पर्मानेन्ट गर्छौँ होइन पर्मानेन्ट टुथमा यङ पनि यङ पर्मानेन्ट टुथ मात्रै त्यसैले एपेक्सोजेनेसिस भनेको हामीले छुट्टै इन्टिटी गरिराख्नु पर्दैन गर्ने कुरा सेम नै पल्पोटोमी गरेको बित्तिकै त्यो अटोमेटिकली एपेक्सोजेनेसिस हुन्छ है अब मानौँ अझ यहाँसम्म त भयो है अझ पनि अब यो हरेक टाइम त अहिलेसम्म हामीले कहाँसम्म हेऱ्यौँ यो मेकानिकल अथवा ट्रोमाटिक एक्सपोजर एभ्री टाइम मेकानिकल अथवा ट्रोमाटिक एक्सपोजर हुन्छ भन्ने छैन होइन यही चिजमा भनौँ न केरिज एक्सपोजर भएर केरिजले गर्दा भएको छ भने के गर्ने त भनेपछि केरिजले गर्दा भएको छ भने हामीले पल्पलाई टोटल्ली नै हामीले हटाइदिनुपर्छ सो द्याट प्रोसेस इज नन एज पल्पेक्टोमी है पल्पेक्टोमी किनकि हामीले अब यो ब्याक्टेरियल पेनिट्रेसन भएर पुरै भनौँ न कोरोनल पल्प एज वेल एज रेडिकुलर पल्प एभ्रिथिङ इज के भन्छ इन्फेक्टेड होइन माइक्रोबियल ब्याक्टेरियाहरूले गर्दाखेरि इन्फेक्टेड भइसकेको छ भने वी हेभ टु रिमुभ अल द पल्प है त्यसैले सबै पल्पलाई हटाइदियौँ भने के हुने भयो त्यसलाई हामीले पल्पेक्टोमी भनेर भन्ने भयो यहीसम्म हटाएको छौँ भने पुरै है अब कहिलेकाहीँ हामीले पुरै नहटाइकन हाफ रुटको आदि पनि हटाइदिन सक्छौँ हटाउन मिल्छ है त्यो हटाउनुको रिजन के हो त यही रुट फर्मेसन गराइदिनको लागि है हामीले जुन फाइल पठाउँछौँ नि फाइल हामीले इन्टर गर्दाखेरि फाइललाई यहाँसम्म मात्रै मिड रुटसम्म मात्रै लिएर जाने यति रुटलाई नहटाउने यसमा पनि के हुन्छ रुटको फर्मेसन बनाउनको लागि नै हो है हामीले यति रुट पनि यति ऊ पनि के भन्छ नि पल्पलाई हामीले मेन्टेन गरिराख्यो भने पनि हुन्छ तर पार्शियल पल्पेक्टोमी इज रेयर गर्न गाह्रो हुन्छ गरिँदैन प्र्याक्टिकली है पल्पोटोमी गरेपछि डाइरेक्टली वी क्यान जम्प फर पल्पेक्टोमी है पल्पोटोमी पछि पल्पेक्टोमी है अब यो त अब भयो हामीले टोटली रुट फर्मेसन भइसकेकोमा हामीले पल्पेक्टोमी यहीसम्म हामीले पल्प हटाउन सक्यौँ कहिलेकाहीँ के हुन्छ रुट फर्मेसन भएकै हुँदैन यतिसम्म मात्रै रुट फर्मेसन भएको छ अरे है र टोटल पेसेन्ट के भएर आएको छ केरिजले एक्सपोज भएर आएको छ
अब के गर्ने हामीले यहाँनिर रुट यहाँ क्लोज भइसकेको छैन रुट क्लोज नहुँदै भनौँ न 9 इयर्सको पेसेन्ट एन्टेरियर टुथ फुल्ली क्राउन ब्रेक भएर अथवा ट्रमेटिकली एक्सपोजर भएको छ अथवा भनौँ न मेकानिकली त नभनौँ ट्रमेटिक एक्सपोजर भएको छ 1 विक ब्याक एक हप्ता अगाडि उसको मेकानिकल एक्सपोजर ट्रमेटिक एक्सपोजर भएर आउनुभयो तपाईँले आइयुपी गरेर हेर्नुभयो root is not totally formed root apex is still open and patient says that he has got traumatic exposure trauma history of the trauma 1 week back भने सर अब यसमा हामीले के गर्ने पल्पोटोमी गर्ने कि नगर्ने पल्पोटोमी गर्न मिलेन नि बिकज 1 week back छ देयर इज कन्टामिनेसन भइसक्यो होला अब हैन एक हप्ता अगाडि मुखमा खान्छ सबै कुरा 1 week देखि लिएर मुखमा भएको हाम्रो नर्मल फ्लोराहरु छ इट विल गेट इन्टर इन्टु द टुथ क्राउन हैन त्यसले गर्दा के हुने भयो त पुरै केरिज के भन्छ पल्प भित्रै पुरै ब्याक्टेरियाहरु गइसक्यो इन्फेक्टेड भइसक्यो भनेपछि अब त हामीले यसमा एपेक्सोजेनेसिस गराउन मिलेन है नमिलेपछि के हुने भयो त हामीले यतिकै खुल्ला छोड्ने कुरा पनि भएन हैन रुटको एपेक्सलाई त जे पनि बन्द त गराउनु पर्यो नि हो अब यसलाई हामीले के गर्छौं त हामीले अब पल्पेक्टोमी नै गर्छौं है पल्पेक्टोमी पहिला है एपेक्सिफिकेसन नै भनिन्छ तर पल्पेक्टोमी पहिला गर्नु पर्यो भनेको सबै पल्प हामीले हटाउनु पर्यो कोरोनल पल्प रेडिकुलर पल्प अल पल्प वी हैव टु रिमुभ है अब त्यसपछि हामीले ड्रेसिङ हाल्छौं क्याल्सियम हाइड्रोक्साइडको ड्रेसिङ हाल्छौं ड्रेसिङ कहाँनिर हाल्छौं यहाँनिर हाल्दैनौं अब कहाँ हाल्छौं ड्रेसिङ यहाँनिर गएर हाल्छौं है यहाँनिर ड्रेसिङ राखेपछि यहाँनिर यो त अब इट इज ओपन अहिले त ओपन छ नि यो एपेक्स हो किन भनेपछि यो ठाउँमा हामीले ड्रेसिङ राख्दैपछि त्यो क्याल्सियम हाइड्रोक्साइडले के गर्छ त यहाँ वरिपरिको पेरियोडोन्सियम रिजन जुन छ पेरियोडोन्सियममा के हुन्छ देयर आर पोजिनेटर सेल्स हो कि हैन सेल फ्री जोन के भन्छ सेलहरुको डिफरेन्ट पोजिनेटर सेल्सहरु हुन्छ नि हो त्यो क्याल्सियम ओस्टियोब्लास्टमा कन्भर्ट गर्नमा हेल्प गर्छ एन्ड दैट ओस्टियोब्लास्ट विल मेक फर हेल्प इन द फर्मेसन अफ द बोन एज वेल एज इट विल अल्सो हेल्प इन द फर्मेसन अफ द सिमेन्टोब्लास्ट जसले गर्दा सिमेन्टम बनाउनमा हेल्प गर्छ र त्यसले गर्दाखेरि के हुने भयो डेन्टिन बनाउनमा पनि हेल्प गर्छ ओडोन्टोब्लास्ट पनि बनाउँछ हैन तिनीहरुले गर्दा यहाँनिर पछि अब ब्रिज बनाइदिने भयो डेन्टिनल ब्रिज ठीक छ हो यो डेन्टिनल ब्रिज बन्ने बित्तिकै के भयो त पहिला यो ओपन थियो अब त क्लोज भयो नि तर टुथको रुटको सेप यस्तो हुनु पर्ने ठाउँमा रुटको सेप कस्तो हुने भयो यस्तो हुने भयो दैट इज ओन्ली डिफरेन्स बुझ्नु पर्यो हैन भनेपछि यो प्रोसेसलाई हामीले के भन्ने भयो त एपेक्सिफिकेसन पल्पेक्टोमी गरेर एपेक्सिफिकेसन गरायौं ठीक छ नि हैन यदि त्यहाँनिर भनौं न रुटको एपेक्स पुरै फर्मेसन भइसकेको भएको भए हामीले पल्पेक्टोमी गर्यौं र त्यहाँनिर रुट फर्मेसन गराउनु छैन सो देयर इज नो नीड अफ द टर्म एपेक्सिजेनेसिस अथवा एपेक्सिफिकेसन भनेको एपेक्सोजेनेसिस एन्ड एपेक्सिफिकेसन इज ओन्ली रिजर्भ फर द यङ पर्मानेन्ट टुथ इफ देयर इज अलरेडी रुट क्लोजर भइसकेको छ भने त्यति बेला हामीले यो दुईटा टर्म युजै गर्दैनौं है वी क्यान डु आइदर आइपिसी डीपीसी पल्पोटोमी अथवा पल्पेक्टोमी डाइरेक्टली इफ योर टुथ इज यङ पर्मानेन्ट टुथ देन वी रिजर्भ दिस टु टर्म्स है एपेक्सोजेनेसिस एन्ड एपेक्सिफिकेसन ठीक छ यो बुझ्नु पनि हैन मैले जम्मै चीजहरु यही फिगरमा बुझाए है स्टेप वाइज आउँछ हैन सबै कुराहरु अब यसैलाई अब उसमा हेरौं स्लाइड्सहरुमा है पल्प क्यापिङ फर्स्ट पल्प क्यापिङमा के भनेको छ इट इज आइदर अफ द टु टाइप्स आइपीसी अथवा डीपीसी है आइपीसी को लागि हो भने रिमेनिङ डेन्टिन थिकनेस हामीले चाहिन्छ जरुरी रिमेनिङ डेन्टिन थिकनेसलाई 2 देखि 0.25 हजुर के सोन लाग्नु भएको या 2 देखि 0.25 भनेछ हैन जस्ट सम्झिनु पर्यो एकदम मिनिमम छ भने उहाँले भाइ बहिनी पठाएको त हैन मेसेज है भनेको रिमेनिङ डेन्टिन थिकनेस है रिमेनिङ डेन्टिन थिकनेस इफ इट इज 2 to 0.5 भनेर भने हैन 0.5 होस् अथवा 0.25 होस् सेम सिमिलर कुरा हो है यति छ भने आइपीसी एन्ड इफ रिमेनिङ डेन्टिन थिकनेस इज लेस देन 0.5 अथवा 0.25 देन इट इज डाइरेक्ट पल्प क्यापिङ है त अब आइपीसी गर्दाखेरि अथवा डीपीसी गर्दाखेरि प्रोसेस के छ है प्रोसेसहरु सबैलाई थाहै छ होला हैन हामीले नर्मली अब यो एक्सकाभेट गरिराख्दाखेरि हामीले हाई स्पिड कति बेला युज गर्ने अनि लो स्पिड कति बेला युज गर्ने हाई स्पिड र लो स्पिड ह्यान्डपिस थाहा छ हैन कहिलेकाहीँ त्यसबाट पनि क्वेशन सोधेको हुन्छ एरोटर इज हाई स्पिड अर लो स्पिड है एरोटर हाई स्पिड माइक्रोमोटर इज अलवेज लो स्पिड है माइक्रोमोटरमा पनि तपाईहरुले टाइफो काट्दाखेरि माइक्रोमोटर युज गर्नु भयो त लाइनमा जोडेर दैट इज लो स्पिड है हाई स्पिड भनेको एरोटर कम्प्रेसरमा भएको एयरले गर्दाखेरि त्यो टर्बाइनलाई घुमाउँछ उसको एरोटरको हैन त्यो हावाले घुमाउँछ
एकदमै हाई स्पिड आउँछ यसलाई त्यसमा अराउन्ड 5 लाखदेखि लिएर 5 लाखदेखि लिएर 6-7 लाखसम्मको स्पिडमा जान्छ इन एरोटर एन्ड इन माइक्रोमोटर इट इज इन द ओन्ली इन द 1000 5000 देखि लिएर 5000 20000 सम्म त्यतिसम्म गइरहेको हुन्छ है दिस लो स्पिड इज माइक्रोमोटर अब हाई स्पिड हामीले कति बेला गर्ने लो स्पिड कति बेला गर्ने इनामेल र डेन्टिनमा हेर्ने हो भने हार्डनेस इनामेलको बढी हुन्छ कि डेन्टिनको हुन्छ होला इनामेल इज मोर हार्ड हैन इनामेल इज हार्ड भनेपछि हामीले हाई स्पिड चाहियो त्यसैले इनामेललाई एक्सकाभेट गर्ने हो भने हामीले एरोटर युज गर्नु पर्यो टुथ प्रिपरेसन गर्नु पर्यो इनामेललाई क्राउनको लागि प्रिपरेसन गर्नु पर्यो भने हामीले हाई स्पिड युज गर्नु पर्यो लो स्पिड भनेको जब हामी डेन्टिनमा पुग्छौँ नि अब डेन्टिनमा पुगेन कसरी थाहा पाउने हामीले कन्सिस्टेन्सी त्यो प्र्याक्टिकली गर्दाखेरि थाहा हुन्छ भनेपछि पहिला क्राउनको कलर हेर्नुस् है कलर के हुन्छ इनामेलको कलर इज टोटली व्हाइट टाइपको हुन्छ एकदमै व्हाइट हुन्छ येलोइश व्हाइट हुन्छ तर डेन्टिन अलिकति डल व्हाइट टाइपको हुन्छ के भन्छ येलोइश टाइपको हुन्छ है अर्को कुरा इनामेललाई उ गर्दाखेरि स्मेलले पनि फरक पार्छ स्मेल हैन इनामेल काट्दाखेरि त्यस्तो स्मेल आउँदैन तर डेन्टिनसँग पुग्यो भने डेन्टिनको स्मेल पनि आउँछ है जब डिप जाँदै गर्नुहुन्छ त्यसपछि स्मेल आउन थाल्छ क्राउनको उ मात्रै भनौँ न इनामेल मात्रै काट्दाखेरि त्यस्तो खालको स्मेल आउँदैन थर्ड भनेको डेप्थको कुराले पनि थाहा हुने भयो है 0.8 देखि लिएर 1.5 मिलिमिटरसम्म उ हुन्छ इनामेलको थिकनेस हुन्छ है सर्भाइकल रिजनमा इनामेलको थिकनेस चाहिँ 0.8 मिलिमिटर जति तर क्रसको रिजनमा 1.5 मिलिमिटर जति हुन्छ है त्यो रिजनहरुबाट त्यसरीबाट हामीले थाहा पाउन सक्छौँ इनामेल एन्ड डेन्टिन कति बेला पुग्यो भनेर है त्यसैले डेन्टिन पुगेको छ भने हामीले लो एनपिसी युज गर्नुपर्ने हुन्छ है तर प्र्याक्टिकली हामीले के गरिरहेको हुन्छ हाई स्पिडले नै गरिरहेको हुन्छ विच इज नट गुड है किनकि हामीले हाई स्पिडले गर्दाखेरि त्यहाँ के हुन्छ जति फास्ट कुनै चिज घुमेको छ भने त्यहाँ फ्रिक्सन पनि त्यतिकै फास्ट धेरै हुन्छ कि हुँदैन कुनै चिज मैले बिस्तारै घुमाउँदाखेरि मैले औँलाले बिस्तारै घुमाउँदाखेरि फ्रिक्सन कम हुन्छ तर फास्ट गऱ्यो भने कति धेरै यहाँनिर हुन्छ नि किन त्यो फ्रिक्सन बढी भयो भने चाहिँ मैले बिस्तारै गर्दाखेरि हिट प्रोडक्सन हुन्छ कि मैले फास्ट गर्दाखेरि हिट प्रोडक्सन हुन्छ फास्ट हिट प्रोडक्सन भयो एरोटरले युज गर्दाखेरि हिट प्रोडक्सन हुन्छ सो देयर इज कुलेन्ट पनि हुन्छ नि त्यसमा हो किन हावा पनि हुन्छ पानी पनि हुन्छ हो किन त्यो हिटलाई चाहिँ कम गर्नको लागि गर्छ यदि मैले डेन्टिनमा पनि इफ आई एम युजिङ एरोटर देन व्हाट विल ह्यापन देयर विल द प्रोडक्सन अफ द हिट हैन हिटले गर्दाखेरि के हुन्छ त्यो हिट कहाँ जान्छ पल्पसम्म जान सक्छ एन्ड पल्पलाई ड्यामेज गर्न सक्छ त्यही भएर कुलेन्टहरु युज गर्नुपर्ने हुन्छ भनेर भन्छ हैन हाई स्पिडमा गर्दाखेरि लो स्पिडमा गर्दाखेरि कुलेन्ट जरुरी छैन बिकज देयर इज लेस प्रोडक्सन अफ चान्सेस अफ द प्रोडक्सन अफ द हिट ठीक छ हैन त्यसैले डेन्टिनलाई हामीले हटाइरहेको छौं भने आइदर वी क्यान युज लो स्पिड ह्यान्डपिस अथवा स्पुन एक्सकाभेटर पनि हुन्छ किनकि सफ्ट हुन्छ डेन्टिनहरु इनामेलको कम्पेरिजनमा र हामीले निकाल्ने भनेको राम्रो डेन्टिन निकाल्दैनौं नि हामीले इन्फेक्टेड डेन्टिनहरुलाई मात्रै निकाल्छौं है इन्फेक्टेड एन्ड देयर इज टु टाइप्स अफ डेन्टिन एफेक्टेड डेन्टिन त्यो पनि हामी आउँछौं इन्फेक्टेड डेन्टिनलाई हामीले स्पुन एक्सकाभेटर युज गरेर हटाउन सकिन्छ मजाले है त्यसरी स्पुन एक्सकाभेटरले जति हट्यो त्यसपछि हामीले प्रिपरेसन गरिराख्नु चाहिँ पर्दैन किनकि दैट इज एफेक्टेड डेन्टिनको टेन्डेन्सी रिमिनरलाइज हुने टेन्डेन्सी हुन्छ इन्फेक्टेड डेन्टिनको रिमिनरलाइज हुने टेन्डेन्सी हुँदैन है त्यही भएर हामीले एफेक्टेड र इन्फेक्टेड डेन्टिन छुट्याएर गर्नु पर्यो है त अब यसमा हामीले युज गर्ने जुन क्यापिङ एजेन्ट छ नि त्यो भनेको क्याल्सियम हाइड्रोक्साइड हुन्छ अथवा जिंक अक्साइड युजेनल है अब यो पनि वन स्टेजमा गर्न पनि सकिन्छ अथवा टु स्टेज वन स्टेज भनेको आज यो मैले बेस हाले त्यसपछि पेशेन्टलाई अराउन्ड 3 वीक्स पछि बोलाए 3 वीक्स पछि हेर्छु के कस्तो छ कन्डिसन हैन यदि पेशेन्ट इज असिम्प्टोमेटिक देन वी क्यान गो फर पर्मानेन्ट रेस्टोरेसन बट इफ द पेशेन्ट इज सिम्प्टोमेटिक पेशेन्ट सेज आई हेभ पेन फर फ्यु डेज हैन राति सुत्दाखेरि पनि पेन भयो देन दैट टाइम वी क्यान गो फर यो भन्दा अलि इन्भेसिभ ट्रिटमेन्टमा है त अब रेस्नाले अब्जेक्टिभ के हो त हाम्रो यो आइपिसी गर्दाखेरिको हामीले इन्फेक्टेड डेन्टिनलाई रिमुभ गर्ने अब यसमा हेर्नुस् त यो रिजनहरु यो दिस इज इनामेल है यहाँनिर हेर्नुस् यो अलिकति अलि येलोइश टाइपको छ दिस इज डेन्टिन हैन यो नेचुरल टुथकै देखाइरहेछ इनामेल एन्ड दिस इज डेन्टिन यहाँसम्म छ डेन्टिन है दिस इज अल डेन्टिन यो माथिको पुरै इज इनामेल हैन अब डेन्टिनमा पनि हेर्नुस् त यो रिजनमा भएको डेन्टिन एन्ड यो रिजनमा भएको डेन्टिन सेम छ फरक छ नि हैन यो रिजनमा भएको डेन्टिन इज टोटली ब्ल्याक कलर बट दिस इज स्लाइटली ब्राउन कलर भन्नु टोटली ब्ल्याक त छैन सो दिस टाइप अफ डेन्टिन है जुन टोटली ब्ल्याक छ दैट इज कल्ड इन्फेक्टेड डेन्टिन है र त्यो भन्दा पनि बेसमा भएको भनेको अलि येलोइश टाइपको छ दैट इज एफेक्टेड डेन्टिन है इन्फेक्टेड डेन्टिन भनेको खरानीहरु जस्तो सम्झिँदा हुन्छ हामीले पालिसकेपछि रिमिनेन्ट हुन्छ नि कुहिएको के भन्छ जलिसकेको ब्ल्याक कलरको रिमिनेन्ट हैन दैट इज यो
त्यो पोर्सन त्यसैले यसलाई त हामीले राख्ने कुरा भएन सो यसलाई हामीले के गर्नु पर्यो हटाउनु पर्यो है पुरै यो हटाइसकेपछि अब यो पोर्सन यसलाई हटाउनको लागि त अलरेडी डिके भएर खतम भइसकेको छ यसलाई हामीले हाई स्पिड चाहिँदैन लो स्पिडले नै हटाइदिन सकिन्छ अथवा स्पुन एस्काभेटरले मजाले एस्काभेट गर्न सक्छौँ है स्पुन एस्काभेटरले यसलाई पुरै हटाइसकेपछि अब हामीले एकदमै भनौँ न स्पुन एस्काभेटरले खोतलेर निकाल्न खोज्दाखेरि पनि केही निस्किरहेको छैन भने वी क्यान से वी आर सक्सिड इन द रिमुभल अफ इन्फेक्टेड डेन्टिन है अब बाँकी रहेको जुन एफेक्टेड डेन्टिन छ यसलाई हामीले हटाउनु पर्दैन अब हामीले के गर्न सक्छौँ यसैमाथि डाइरेक्टली बेस हालेर वी क्यान रिस्टोर है किन हामीले एफेक्टेड डेन्टिनलाई छोड्यौँ त भन्दाखेरि यहाँनिर अब एफेक्टेड डेन्टिन एन्ड इन्फेक्टेड डेन्टिनको डिफरेन्स देखाएको छ एफेक्टेड डेन्टिन हेज भेरी लेस ब्याक्टेरिया त रहेछ है भनेपछि यसलाई हामीले छोड्ने कुरा त भएन तर हामीले के गरेका छौँ यहाँनिर क्याल्सियम हाइड्रोक्साइड ड्रेसिङ दिइरहेको छौँ नि क्याल्सियम हाइड्रोक्साइड इज अल्कालाइन किन अल्काली हो नि क्याल्सियम हाइड्रोक्साइड भनेको अल्कालीले के गर्नु भयो त यो एन्टिब्याक्टेरियल पनि काम गर्छ यसले है त्यही भएर यसले फ्यु ब्याक्टेरियालाई इट विल यसलाई ब्याक्टेरियासाइडको काम गराइदिनु भयो ब्याक्टेरियालाई रिमुभ गरिदिनु भयो होइन मारिदिने भयो त्यसैले फ्यु ब्याक्टेरिया छ त्यही भएर यसलाई हामीले युज गर्न सक्यौँ अर्को भनेको इट इज रिमिनरलाइजेबल है एफेक्टेड डेन्टिन इज अलवेज रिमिनरलाइजेबल है यो बिस्तारै रिमिनरलाइज हुनसक्छ यसमा क्याल्सियमहरू फेरि डिपोजिट हुनसक्छ है त्यसैले यसलाई हामीले हटाउँदैनौँ इट इज भाइटल सेन्सिटिभ एन्ड युजफुल त्यही भएर हामीले यसलाई चाहिँ एफेक्टेड डेन्टिनलाई कहिले पनि नहटाउनु तर इन्फेक्टेड डेन्टिन ब्याक्टेरियल इन्भेजन एकदमै हाई हुन्छ है देट इट इज अनमिनरलाइजेबल इट इज डेड होइन विदाउट सेन्सेसन सो इट इज नट युजफुल त्यसैले यसलाई चाहिँ हामीले हटाउनु पर्छ दिस इज नट है यति कुरा बुझ्नु है त एफेक्टेड डेन्टिन अब यसको इन्डिकेसन्सहरू अब यही क्वेसनहरू कहिलेकाहीँ सोधिरहेको हुन्छ इन्डिकेसन्स फर आइपिसी डिपिसी पल्पेक्टोमी पल्पोटोमी होइन अब इन्डिकेसन के हुनु पर्यो माइल्ड डिस्कम्फोर्ट फ्रम द केमिकल एन्ड थर्मल स्टिमुलाई एकदमै धेरै डिस्कम्फोर्ट हुनु भएन धेरै डिस्कम्फोर्ट हुनु भनेको पेन हुनु जस्तै हो है त्यस्तो भनेको के भयो हामीले के बुझ्नु पर्यो पल्पमा इन्जुरी भइसकेको छ सो वी क्यानट गो फर आइपिसी अथवा डिपिसी है सो हिस्ट्री पेसेन्टको हामीले सोद्धाखेरि त्यस्तो दुख्दैन कहिलेकाहीँ खानेकुरा अड्कियो भने दुख्छ भन्छ नि हो द्याट इज के भयो खानेकुरा अड्कियो भने दुख्छ भनेको मतलब यो माइल्ड डिस्कम्फोर्ट छ पेसेन्टलाई होइन मलाई यत्तिकै बस्दाखेरि पनि दुखेको छ भने द्याट इज टोटली डिस्कम्फोर्ट होइन त्यो भनेको स्पोन्टेनियस पेन छ है त्यही भएर माइल्ड डिस्कम्फोर्ट केमिकल र थर्मल कहिलेकाहीँ भन्छ पेसेन्टले मैले चिसो खाँदाखेरि सेन्सिटिभ हुन्छ पेन हुन्छ अथवा तातो खाँदाखेरि पेन हुन्छ भन्यो भने त्यस्तो बेलामा हामीले यसलाई के बुझ्नु पर्यो पेसेन्ट हेज माइल्ड डिस्कम्फोर्ट नेगेटिभ हिस्ट्री अफ स्पोन्टेनियस पेन भनेको स्पोन्टेनियस पेन भनेको हामी अहिले यतिकै बसिरहेको छौँ न केही खाएको छौँ न केही गरेको छौँ यतिकै बसिराख्दाखेरि पनि पेन भइरहेको छ भने द्याट इज स्पोन्टेनियस पेन है स्पोन्टेनियस पेन छ भने वी क्यान डु दिस टाइप अफ ट्रिटमेन्ट वी हेभ टु गो फर रुट क्यानल ट्रिटमेन्ट ओन्ली है अब अन एक्जामिनेसन हामीले अब यो त पेसेन्टको हिस्ट्री अनुसार भयो एक्जामिनेसन गर्दाखेरि देयर इज पोजिटिभ पल्प सेन्सिटिभिटी टेस्ट भनेको हामीले सेन्सिटिभिटी टेस्ट गर्दाखेरि टुथको भाइटालिटी टेस्ट भनौँ न त्यो चाहिँ पोजिटिभ हुन्छ भनेको हिट टेस्ट अथवा कोल्ड टेस्टहरू गऱ्यो भने त्यो पेसेन्टले रेस्पोन्स देखाउँछ है अथवा इलेक्ट्रिक पल्प टेस्ट गर्दाखेरि नेगेटिभ टेन्डर अन पर्कसन टिओपी भनेको टेन्डर अन पर्कसन हाम्रो टेन्डर अन पर्कसनमा के गर्छौँ हामीले टुथ छ हामीले यसलाई के गर्छौँ मिररको ब्याक एन्डले यसलाई ठोक्छौँ नि त्यो ठोक्दाखेरि इफ देयर इज पेन यसले के इन्डिकेट गर्छ पेरियापाइकल इन्फेक्सन भने पेरियापाइकल भन्दा पनि पेरियोडन्टल भनेको खालि एपेक्सको कुरा मात्रै भयो हामीले ल्याटरल पर्कसन गर्दाखेरि पनि त पेन हुन्छ नि हो कि होइन हो त्यो भनेको साइडको लागि के भन्ने त त्यो पेरियापाइकल भन्न मिलेन सो ब्रोडर टर्म इज पेरियोडन्टल है पेरियापाइकल भनेको एपेक्सको मात्रै भयो ल्याटरलतिरको लागि पेरियोडन्टल पनि भन्नु त्यसैले पेरियोडन्टल भन्यो भने हामीले टोटली लाई हामीले गर्न सक्यौँ है त्यसैले यस्तो त्यो पेरियोडन्टल प्रब्लम छ भने पनि हामीले यो गर्न मिलेन यसमा है पेरियोडन्टल प्रब्लम केले गर्दा हुनसक्छ हामीले इन्डो पेरियो लिजन याद छ नि होइन पेरियोडन्टल लिजन छ पेरियोडन्टल प्रब्लम छ टिटिपी गर्दाखेरि पेन भइरहेको छ भने त्यो पेरियो प्रब्लमले गर्दाखेरि त्यसको यो पेरियापाइकल रिजनमा जुन एपेक्समा जुन एपाइकल फोरामेन हुन्छ नि त्यहाँबाट पनि त इन्फेक्सन गएर पल्पभित्र पसिसकेको हुनसक्छ नि अब पल्प इन्फेक्टेड भइसकेको जस्तो हामीले बुझिन्छ त्यहाँबाट इन्डो लिजन छ भने पेरियो लिजन पनि हुने चान्सेस एकदमै हाई हुन्छ पेरियो लिजन छ भने पनि इन्डो लिजन हुने चान्सेस एकदमै हाई हुन्छ है त्यसैले इन्डो पेरियो कम्युनिकेसन हुने भएको भएर इफ देयर इज टिटिपी वी क्यानट डु दिस टाइप अफ ट्रिटमेन्ट आइपिसी टिपिसीहरू गर्न मिलेन बिकज टिटिपी हुँदाखेरि के हुने भयो त पेरियापाइकलमा भएको ब्याक्टेरियाहरू पल्पभित्र छिर्यो र पल्पलाई इन्जुरी गराइदिएको छ पल्पलाई इन्फेक्टेड गराइसकेको छ है त्यसैले नेगेटिभ टिओपीमा पनि गर्न मिलेन अहिले मैले यो डिस्क्राइब गरिरहेको छु पछि गर्दिनँ है यो जम्मै यो किनकि यही कुराहरू नै आउँछ लार्ज केरियस लिजन छ भने गर्न मिलेन बिकज इट इज ब्याक्टेरियल
भनौँ न यो गर्न मिलेन भने अनएक्जामिनेसनमा हामीले हेर्दाखेरि यसो केरिज एकदमै हाई छ, ठुलो छ, देखिरहेछ है। भने त्यसमा पनि हामीले अब्जर्भ गर्ने कुराहरू हो होइन। अनि एब्सेन्स अफ लिम्फेडिनोप्याथी होइन, लिम्फहरू प्याल्पेट अथवा टेन्डर छैन, केही पनि छैन होइन, टेन्डर पनि छैन, पेन पनि छैन भने अनि तिनीहरूको हामीले त्यस्तो केसेसमा यो हामीले गर्न मिल्यो। अनि नर्मल कलर अफ द जिन्जाइभा एन्ड द टुथ है, यिनीहरू अब टुथको कलर चेन्ज भइसकेको छ भने टुथ इज नन भाइटल होइन, त्यही भएर गर्न मिलेन। रेडियोग्राफिक फाइन्डिङ्समा हेर्ने हो भने देयर इज लार्ज केरियस लिजन इन क्लोज प्रोक्सिमिटी अफ द पल्प है। र नर्मल लेमिनाड्युरा एन्ड पिडियल स्पेस भनेको यसले के बताउँछ, एब्सेन्स अफ द पेरिडोन्टल डिजिजेस होइन, कुनै पनि पेरिडोन्टल डिजिजहरू छैन। नो इन्टर रेडिकुलर अथवा पेरिरेडिकुलर रेडियोलेसेन्सी, यस्तो छैन भने मात्रै हामीले यो गर्न मिल्यो। भनेको टोटल्ली यो के हुनु पर्यो, लिमिटेड टु इनामेल एन्ड डेन्टिनसम्म मात्रै, त्योभन्दा डिप जानु भएन है त। कन्ट्राइन्डिकेसन अब पेन छ भने गर्न मिलेन, सार्प पेनिट्रेटिङ पेन छ भने मिलेन, स्पोन्टेनियस पेन छ भने मिलेन, टुथको मोबिलिटी बढेको छ पेरिडोन्टल प्रब्लमले गर्दाखेरि भने मिलेन होइन, डिस्कलर टुथ छ भने गर्न मिलेन है। त्यस्तै गरेर नन रेस्पोन्सिभ टु पल्प टेस्टिङ टेक्निक्स, यसले के बताउँछ, टुथ के हो, नन भाइटल हो, नन भाइटल टुथमा गर्न मिलेन है। रेडियोग्राफिक फाइन्डिङ्सहरूमा हेर्ने हो भने देयर इज लार्ज केरियस लिजन विथ एपेरेन्ट पल्प एक्सपोजर, पल्पलाई पनि इन्भल्भ भइसकेको केरिज देखिरहेको छ भने गर्न मिलेन होइन। वाइडन पिडियल स्पेस होइन, त्यस्तै गरेर रेडियोलेसेन्सी एट द रुट एपेक्स, यस्तो यस्तो चिजहरू देखाएको छ भने वी क्यानट गो फर आइपिसी है। अब क्लिनिकल प्रोसिड्युर टु सिटिङ पनि गर्न मिल्यो, 1 सिटिङ पनि गर्न मिल्यो। 2 सिटिङमा हो भने पहिला हामीले पेरिफेरल डेन्टिन इज रिमुभ विथ द सार्प स्पुन एस्काभेटर हेर्नु, सुरुमा हामीले स्लो स्पिड ह्यान्डपिसले गर्न मिल्यो पहिला होइन। त्यसपछि ह्यान्डपिसले यो हटाइसकेपछि स्पुन एस्काभेटरले, किनकि जति हामी नजिक पुग्छौँ नि पल्पको सकेसम्म हामीले स्पिड कम लाग्दै काम गर्नुपर्छ। मैले ह्यान्डपिस युज गरेँ, त्यहाँ माइक्रोमोटर युज गरेँ पनि त्यहाँ त अलिअलि त स्पिड त छ नि, अलिअलि भए पनि त फ्रिक्सन हुन्छ, अलिअलि भए पनि त हिट प्रोडक्सन हुनसक्छ होइन। झन् हामीले माइक्रोमोटरमा त वी डु नट युज एनी कुल्यान्ट्स होइन, देयर इज नो वाटर अर एनी स्प्रे हो किन। त्यही भएर जति हामी डिप हुँदै गइरहेको छौँ, डिप गइरहेको छौँ भने बरु स्पिन एस्काभेटर युज गर्ने बानी बसाल्नु होइन। त्यसरी हटाउने, हटाइसकेपछि पुरै क्लिन गरेर अनि क्याल्सियम हाइड्रोक्साइड राखेर, अब क्याल्सियम हाइड्रोक्साइड पनि तपाईँहरूले कलेजमा पढ्दाखेरि डाइकल भनेर पढ्नु भएको थियो होला है। डाइकल इज द ट्रेड नेम, चाउचाउको डिफ्रेन्ट ट्रेड नेम छ नि, वाइ मायोज यताउति छ नि होइन, हो त्यस्तै यो डाइकलहरू भनेको ट्रेड नेम हो है। यसको केमिकल भनेको जस्तै मायोजहरू चाउचाउ भने जस्तै यिनीहरूको ट्रेड नेम इज क्याल्सियम के भन्छ, केमिकल इज क्याल्सियम हाइड्रोक्साइड है। त्यसरी क्याल्सियम हाइड्रोक्साइड डाइकलमा पनि आउनसक्छ, कलिकमा पनि आउनसक्छ, मिल्फर्ड भन्ने पनि नाम आउनसक्छ, नाम जे पनि आउनसक्छ, तर हामीले बुझ्नु पर्यो क्याल्सियम हाइड्रोक्साइड युज गर्नु पर्यो। एन्ड सिल्ड विथ ओभरलाइन रिइन्फोर्स्ड जिन्क अक्साइड युज गर्नु है। यो चाहिँ के हो, इन्टरमिडिएट रिस्टोरेटिभ मेटेरियल भनेको हामीले यो टेम्पोररी खालको मेटेरियललाई मात्रै युज गर्नु पर्यो, किनकि हामीले सेकेन्ड सिटिङ गरिरहेको छौँ, 2 सिटिङमा गरिरहेको छौँ। त्यही भएर है पेसेन्टलाई अनि 6 to 8 विक्स, अब किन के छ रेसनली किन हामीले 6 to 8 विक्समा बनाउँछौँ, यति गरेर 6 to 8 विक्समा के को लागि बनाउने हो, सेकेन्डरी डेन्टिन फर्म गराउनलाई हो है। किनकि सेकेन्डरी डेन्टिन यसले गर्दाखेरि फर्म गराउँछ र सेकेन्डरी डेन्टिन फर्म हुन एटलिस्ट 6 to 8 विक्स 2 मन्थ्स जति टाइम लाग्छ। त्यसरी 2 मन्थ्सपछि हामीले बोलाउँछौँ। 2 मन्थ्सम्म पेसेन्टलाई पेन भएन, केही पनि क्लिनिकल साइन एन्ड सिम्पटम्स देखिएन भने वी एज्युम द्याट द सेकेन्डरी डेन्टिन हेज अलरेडी फर्मड है। त्यसपछि हामीले त्यो बेसलाई हटाएर होइन, बेस हाल्न मिल्छ, जिआइसीसम्म राख्न मिल्यो, क्याल्सियम हाइड्रोक्साइड जरुरी छैन होइन, क्याल्सियम जिआइसी राखेर त्यसपछि माथिबाट कम्पोजिट रेजिस्ट्रेसन गर्न मिल्यो है। द्याट इज 2 सिटिङ प्रोसिड्युरमा है। सेकेन्ड एपोइन्टमेन्टमा के गर्छौँ, बिट्विन 2 एपोइन्टमेन्ट हिस्ट्री मस्ट बी नेगेटिभ एन्ड इन्टरमिडिएट रेस्टोरेसन मस्ट बी इन्ट्याक्ट एन्ड आफ्टर क्लिनिकल एन्ड रेडियोलोजिकल अथवा बाइटिङ एक्जामिनेसन रिस्टोरेटिभ मेटेरियल इज रिमुभड and change of the color and the hardness of the affected dentin from deep brownish red and soft to lighter brownish gray color and hard देखिन्छ हामीले है। अब त्यो हामी राम्ररी हेरेका छौँ होइन, कलर के भन्छ कलरहरूलाई नोटिस गरेको छौँ भने यो कुरा सक्छौँ। त्यसपछि प्रिपरेसन स्क्रिन एन्ड ड्राई हार्ड सिटिङ क्याल्सियम हाइड्रोक्साइड इज प्लेस्ड फलोड बाइ द फाइनल टेस्टर्स यो 2 सिटिङ एपोइन्टमेन्टमा। अब हामीले डाइरेक्ट पल्प क्यापिङ डिपिसी गर्दाखेरि के हुनु पर्यो, अनि डिप हुँदै जानु पर्यो। अब त्यो कसरी हामीले आइडेन्टिफाई गर्ने, हामीले यसरी हेर्नु त यसमा हेर्नुहोस् यहाँ के छ, पुरै यो इनामिनल छ, यो डेन्टिन छ, डेन्टिन गइसकेपछि अब यहाँनिर हेर्नु त भित्रपट्टिको डेन्टिन पनि डिफ्रेन्ट छ नि त। यो रिजनको डेन्टिन अलिक डिफ्रेन्ट छ, यो रिजनको डेन्टिनको कलर अलिक डिफ्रेन्ट छ है। यो किन डिफ्रेन्ट भयो त, यहाँनिर पल्पको थिकनेस अब एकदम पल्प रिमेनिङ डेन्टिन थिकनेस एकदम कम छ यहाँनिर है, यहाँनिर अलिक बढी नै छ। त्यही भएर भित्रपट्टिको पल्प जुन छ नि, पल्पको कलर यहाँनिर अलिकति देखिएको, छाया देखिएको, त्यसको स्याडो है यसमा देखिएको छैन। भनेपछि यसमा मैले अझ अब एस्काभेट गर्दै गयो भने यहाँनिर त पिन पोइन्ट एक्सपोजर हुनसक्छ नि है। यो त केरिज त अब केरिज त थियो पहिला, पुरै केरिज हामीले हटाइराख्दाखेरि
यहाँसम्म पुग्यौँ हैन तर यहाँ त अब केरिज छैन नि अहिले त है त्यही भएर यसमा हामी हटाइराख्दाखेरि अझ हटाउँदाखेरि एक्सिडेन्टली यदि एक्सपोजर भइदियो भने वी क्यान डु पल्प क्यापिङ डाइरेक्ट पल्प क्यापिङ तर यहाँनिर अझ केरिज बाँकी नै थियो अरे मानव गर्न मिल्छ बच्चाहरूमा गर्न मिल्छ अब त्यो हुन चान्सेस हुन्छ तर हामीले अब भनौँ न भाइटालिटी मेन्टेन किनकि बच्चाहरूमा के हुन्छ पल्पेक्टोमी गर्न झन् गाह्रो हुन्छ होइन त्यसैले हामीले इन्भाइजिभ ट्रिटमेन्ट सकेसम्म रिजर्भ गरेर राख्ने सेकेन्ड टाइमको लागि होइन चान्सेस हुनसक्छ तर गर्न चाहिँ मिल्छ डेस्टिनेसनमा पनि गर्न चाहिँ मिल्छ टिपिसीहरू है अब यहाँनिर के भयो के भन्छ केरिजले गर्दाखेरि केरिज छ होइन पुरै केरिज छ अब यो फिगरमा पनि केरिज देखि नै रहेको छ अब केरिज त हटाउनै पर्यो नि अब हटाइराख्दाखेरि केरिज हटाउँदाखेरि अझ त्यहाँनिर ब्लिडिङ भइदियो होइन एक्सपोजर भइदियो भने केरिज त अझ पनि डिप गइसकेको रहेछ नि भनेर बुझिन्छ होइन अनि त्यस्तो बेलामा चाहिँ हामीले फेरि टिपिसी गर्न मिलेन है यहाँनिर यो कन्डिसन पुरै क्लिन भएको उसमा च्याम्बरमा पनि हामीले एक्सिडेन्टली गरिराख्दाखेरि एक्सपोज भयो भने मात्रै डिपिसी गर्ने हो है यसमा के गर्ने चाहिँ एक्सपोज भाइटल पल्प बाई सिलिङ द पल्प वुन्ड विथ डेन्टल मेटेरियल प्लेस डाइरेक्टली अन द मेकानिकल अर ट्रोमेटिक यो दुईटा टर्म युज हुनै पर्छ है टु फेसिलिटेट द फर्मेसन अफ द रिपेरेटिभ डेन्टिन अघि सेकेन्डरी डेन्टिन थियो अब रिपेरेटिभ डेन्टिन भन्छ है एक्सपोज भइसकेको छ भने रिपेरेटिभ डेन्टिन एक्सपोज भएको छैन भने द्याट इज सेकेन्डरी डेन्टिन है टर्सरी डेन्टिन भनेको कस्तो हो तिनवटा थियो नि एक्सपोजर तिनवटा डेन्टिन पढ्नु भएको होला नि होइन सेकेन्डरी डेन्टिन टर्सरी डेन्टिन रिपेरेटिभ डेन्टिन सेकेन्डरी एन्ड रिपेरेटिभ इज फिनिस्ड होइन टर्सरी भनेको कस्तो एज बढ्दै बढ्दै गएर मेरो जुन अब मैले भने नि 8 वर्ष 9 वर्षको उमेरमा मेरो सेन्ट्रल इन्साइजरको पल्पको भोल्युम र 35 वर्ष 40 वर्षको उमेरमा पल्प च्याम्बरको भोल्युम कम हुँदै जान्छ किन कम हुँदै जान्छ त त्यहाँनिर डेन्टिन फर्म भयो पल्प रिग्रेस हुँदै गयो डेन्टिनको थिकनेस बढ्दै गयो है हो त्यस्तो खालको एज बढ्दै जानेको लागि चाहिँ टर्सरी डेन्टिन भनेर भनिन्छ है त्यसमा पनि टर्सरी डेन्टिन भनेको त्यही भएर एज बढ्दै गएको छ भने सेकेन्डरी र टर्सरी डेन्टिन फर्म हुने हो फिजियोलोजिकल प्रोसेस इज सेकेन्डरी एन्ड टर्सरी डेन्टिन है यो चाहिँ हाम्रो के भयो हामीले ट्रिटमेन्ट गरेको थेराप्युटिक ट्रिटमेन्ट गरेको छौँ नि अहिले होइन त्यसैले यस्तोमा चाहिँ रिपेरेटिभ डेन्टिन फर्म हुने भयो है अब यसमा इन्डिकेसन मेकानिकल एक्सपोजर हुनु पर्यो इयाट्रोजेनिक मेकानिकल एक्सपोजर हुनु पर्यो असिम्टोमेटिक भाइटल टुथ हुनु पर्यो इन्कम्प्लिट रुट फर्मेसन गरेको टुथमा हामीले यो गर्ने होइन अब इन्कम्प्लिट छैन होइन कम्प्लिट भइसकेको छ रुट फर्मेसन भने हामीले जरुरी छैन टिपिसी नै गर्नुपर्छ भने वी क्यान गो फर रुट क्यानल ट्रिटमेन्ट अल्सो है तर हामीले अब भनौँ न पेसेन्टलाई बुझाएर भाइटालिटी मेन्टेन गर्नको लागि यति गरिरहेको छौँ भनेर बुझाएर गर्न पनि सकिन्छ है तर प्र्याक्टिकली नट निडेड होइन रुट क्यानलले गर्दा नि फरक पर्दैन है देयर सुड बी नो थिकनिङ अफ द पिडियल स्पेस एन्ड इभिडेन्स अफ द पेरियाडिकुलर लिजन अब कन्ट्रा इन्डिकेसन हेर्नु यसमा के छ हेर्नु त यो पनि धेरै डिप छ केरिजले गर्दा भएको छ होइन अब यहाँनिर कति डिप गइसकेको छ तै अझ पनि यहाँ केरिज छँदैछ भने यस्तो टुथमा मैले गर्न मिलेन होइन केरिज प्राइमरी एक्सपोजर टुथ प्राइमरी केरिज एक्सपोजर अफ द प्राइमरी टुथ है केरिजले गर्दाखेरि पल्प पुरै नै एक्सपोज भइसकेको छ भने त्यसमा हामीले यो गर्न मिलेन है केरिजले गर्दाखेरि अब लार्ज केरिज एक्सपोजर इन द सिम्टोमेटिक पर्मानेन्ट टुथ सिभियर टुथेक एट द नाइक होइन पेन स्पोन्टेनियस पेन भइरहेको छ भने गर्न मिलेन है त्यस पछाडि स्पोन्टेनियस पेन छ भने गर्न मिलेन टुथ मोबिलिटी छ भने मिलेन पिडिएल त्यही अघिनकै भने पेरियोडन्टलमा पनि पुगिसकेको छ इन्फेक्सन टुथहरू मोबाइल छ लार्ज केरिज छ भने गर्न मिल्दैन है फ्याक्टर्स एफेक्टिङ प्रोग्नोसिस अब के कुराले प्रोग्नोसिस हेल्प गर्ने भयो त प्रोग्नोसिस डिटरमाइन गर्ने भयो त डिपिसीको लागि है सेल्चर एन्ड बेन्डरले एउटा भनौँ न उनीहरूले एउटा गाइडलाइन दिएको छ होइन त्यसले चाहिँ हामीले डिटरमाइन गर्न सक्छ यसको प्रोग्नोसिस कस्तो हुनसक्छ डिपिसीको है फर्स्ट भनेको एरिया एन्ड द साइज अफ द एक्सपोजर जति सानो एरिया अफ द एक्सपोजर त्यति गुड प्रोग्नोसिस है भनेको पिन पोइन्ट एक्सपोजर छ भने प्रोग्नोसिस इज गुड बट द पिन पोइन्ट भन्दा अलिकति लार्ज एक्सपोजर छ भने प्रोग्नोसिस कम हुँदै जान्छ है अब यसमा कहिलेकाहीँ क्वेसन सोध्न सक्छ तपाईँलाई होइन भनौँ न रेडियसको कुरा ल्याउन सक्छ है इफ रेडियस इज डबल्ड होइन एरिया कति हुन्छ ठुलो हुन्छ कि जस्तै यो सानो रेडियस यति सानो होइन यो मानौँ अब 1 मिलिमिटरको रेडियस छ है अब यही चिज मैले 2 मिलिमिटरको रेडियस गर्दाखेरि सर्कलको एरिया अलिक ठुलो हुन्छ कि हुँदैन भनेको पाई आर स्क्वायरले इन्क्रिज हुन्छ नि फर्मुला भनेको पाई आर स्क्वायर हो नि होइन यसको फर्मुला एरिया भनौँ न एरियाको फर्मुला भनेपछि 2 टाइम्सले बढाउँदाखेरि उसको एरिया कति टाइम्सले बढ्छ 4 टाइम्सले बढ्छ है यो कुरा पनि सोध्न सक्छ है कहिलेकाहीँ है भनेको पिन पोइन्ट एक्सपोजर भएको छ कुनमा बेडी प्रोग्रेसिस छ अथवा
यसमा रेडियस 1 मिलिमिटर भएको रेडियस, अब यो यसमा मात्र नभइकन कुनै पनि चिजतिर जसमा रेडियसको कुरा आउँछ र एरिया सर्फेस एरियाको कुरा आउँछ, जस्तै वायरको कुराहरू पनि आउँदाखेरि पनि हैन, त्यस्तो बेलामा यो कुराहरू चाहिँ नोटिस गर्नु होला है। माइक्रो लिकेज छ भने पनि प्रोग्नोसिस इज नट गुड है। भनेको माइक्रो लिकेज भनेको कस्तो, हामीले बेस हाल्यौँ हैन, टेम्पोररी रिस्ट्रिक्सन राख्यौँ तर राम्ररी राखेनौँ, लिकेज हुने मार्जिनल एडाप्टेसन राम्रो नहुने खालको मेटेरियल राख्यौँ, अमलगम राख्थ्यौँ रे, अमलगमको मार्जिनल एडाप्टेसन राम्रो छैन है, त्यसमा राख्दियौँ, अथवा कम्पोजिटै राख्दियौँ, कम्पोजिटमा के छ पोलिमराइजेसन श्रिङ्केज हुन्छ, सो देयर इज नट गुड मार्जिनल एडाप्टेसन हो किन, त्यस्तो केसमा माइक्रो लिकेज बढी हुन जान्छ। त्यही भएर त्यस्तो खालको मेटेरियल युज गर्न मिलेन। हामीले कस्तो राख्नु पर्यो, जिङ्क अक्साइड युजेनलको राम्रो छ, टेम्पोररी रिस्ट्रिक्सनको मार्जिनल एडाप्टेसन इज बेस्ट हो किन। त्यही भएर हामीले टेम्पोररी रिस्ट्रिक्सन राखेर मार्जिनल लिकेजलाई गर्ने, ओभरकम गर्ने हैन। केरियस भर्सेस मेकानिकल एक्सपोजर, केरियस एक्सपोजर छ भने प्रोग्नोसिस इज पोर हैन, मेकानिकल हैज द बेटर प्रोग्नोसिस है। टाइम अफ द एक्सपोजर लेस देन 24 आवर्स हुनुपर्छ, जति चाँडो। अब भर्खरै एक्सपोजर भयो हामीले गरिराख्दाखेरि भनेको त विथिन मिनेटमा थाहा हुन्छ नि हामीलाई त हो किन। त्यसैले हामीले एक्सिडेन्टली एक्सपोजर गरेछ भने डराउनु पर्दैन, वी क्यान डु डिपिसी है। तर पेसेन्ट अब एक्सपोजर लिएर आएको छ, फ्र्याक्चर भएर आएको छ, आफ्टर 24 आवर्स पछि आएको छ भने हामीले गर्न मिलेन, यो डिपिसी गर्न मिलेन हैन। हामीले अर्को योभन्दा इन्भेजिभ ट्रिटमेन्टतिर जानुपर्ने हुन्छ। ब्याक्टेरियल कन्टामिनेसन छ कि छैन हेर्नु पर्यो। अब त्यो त हामीले ब्याक्टेरिया छ कि छैन थाहा हुँदैन, हामीले के हेर्न सक्छौँ, त्यसरी केरिजले अब पेसेन्टले भनौँ न एक्सपोजर मेकानिकल अथवा ट्रमेटिक एक्सपोजर भएर आएको छ र त्यहाँनिर खानेकुरा अड्केर आएको छ भने चाहिँ हामीले के बुझ्नु पर्यो, अब यो ब्याक्टेरियल एक्सपोजर भएको हुनसक्छ, किनकि खानेकुरा अड्केछ, त्यहाँ धेरै नै फोहोर अड्केछ। ट्रिटमेन्ट प्लान त्यही अनुसार, अब हाम्रो यो अनुसारको ट्रिटमेन्ट प्लान कसरी, हामीले अब कस्तो खालको मेटेरियल राखेको छ त्यसरी डिटरमाइन गर्नु। त्यसैले दिज आर द, यसमा अब क्वेसन सोध्न सक्ने भनेको एरिया अफ एक्सपोजरको कुरा सोध्न सक्छ, टाइमको कुरा सोध्न सक्छ है, अरू भनेको बेसिक कुराहरू है। फ्याक्टर्स एसोसिएटेड विथ द मेकानिकल पल्प, अब मेकानिकल पल्प एक्सपोजर केले गर्दाखेरि हुनसक्छ, हिट धेरै छ भने क्लोजर द क्याभिटी इज टु द पल्प मोर लाइकली इट्स इन्ज्योर टु द टुथ हैन। प्रेसर धेरै अप्लाई गरेर गरेको छ भने त्यसले गर्दाखेरि पनि पल्पमा इन्जुरी, सकेसम्म पल्पमा इन्जुरी भएको हुनु भएन डिपिसी गर्नको लागि है। ड्यामेज द पल्प हुनु भएन, हेमोरेजहरू धेरै भइरहेको हुनु भएन, इन्ट्रुजन अफ द डेन्टिन सिप, हामीले जुन पल्प एक्सपोज भयो नि मेकानिकली, त्यो पल्पको त्यो जुन हाम्रो डेन्टिनको रुफको थोरै पोर्सन निस्केको थियो नि, त्यो त्यही भित्र छिर्यो अरे भनेपछि त्यसले पनि हामीले गर्न मिलेन है। त्यस्तो बेलामा अब त्यो डेन्टिन त के थियो, के भन्छ इन्फेक्टेड थियो, त्यो डेन्टिनै भित्र गयो भनेपछि झन् ब्याक्टेरियाहरू भित्र गइदियो है, त्यस्तो गर्नु मिलेन। अब क्राइटेरिया इसेन्सियल फर द सक्सेसफुल टाइप पल्प क्यापिङ, अब क्राइटेरिया के छ त, लिन एन्ड ल्याङल्यान्डले भनेको क्राइटेरियाहरूमा हिस्ट्रीमा हामीले यो अघिल्लोकै कुराहरू नै हो, स्वेलिङ हुनु भएन, स्पोन्टेनियस पेनहरू भएन, रिकरिङ पेनहरू हुनु भएन हैन। हामीले एक्जामिनेसन गर्दाखेरि भाइटालिटी टेस्ट इज नर्मल, there is no tender on percussion, there is no swelling, there is no radiographic evidence of the periapical pathology हैन। यङ पेसेन्ट हुनु पर्यो अथवा यङ टुथ हुनु पर्यो, रेडियोग्राफिकली अब्भियस पल्प च्याम्बर एन्ड द रुट क्यानल है, पल्प च्याम्बर पनि राम्रो छ, रुट क्यानल पनि राम्रो छ, अनि त्यस्तो बेलामा हामीले गर्न मिल्यो है। क्लिनिकल फाइन्डिङ्समा पिङ्क पल्प, ब्लिड इफ टच्ड बट नट एक्सेसिभली है, यस्तो खालकोमा चाहिँ हामीले डिपिसी गर्न मिल्छ है त। पल्प क्यापिङ एजेन्ट, पल्प क्यापिङ एजेन्ट हामीले आइदर आइपिसी अथवा डिपिसी को लागि युज हुने मेटेरियलहरू के छ त, one is calcium hydroxide, another is calcium hydroxide and antibiotic को मिक्सको कम्बिनेसन, कर्टिकोस्टेरोइड पनि युज गर्न सकिन्छ, क्याल्सियम हाइड्रोक्साइड विथ एन्टिबायोटिक्स एन्ड कर्टिकोस्टेरोइड है, यो डाइरेक्ट कर्टिकोस्टेरोइड राख्ने होइन, क्याल्सियम हाइड्रोक्साइड चाहिँ राख्नै पर्छ है, अथवा जिङ्क अक्साइड युजनल त्यसपछि राख्ने, र अर्को एमटिए है। क्याल्सियम हाइड्रोक्साइड किन राखिन्छ हामीले हेरिहाल्यो, यसको अहिले आउँछ पनि होला डिटेलमा हैन। एन्टिबायोटिक्सहरू कर्टिकोस्टेरोइडको के छ सबै अलि आउँछ है। तर अब हामीले पल्प क्यापिङ एजेन्टको आइडियल प्रपर्टिजहरू के हुनुपर्छ त, इट सुड मेन्टेन द पल्प भाइटालिटी है, कोहिनले दिएको प्रपर्टिजहरू हो हैन। पल्प भाइटालिटीले यसले मेन्टेन गरिराख्नु पर्यो, इट सुड स्टिमुलेट द फर्मेसन द रिपेरेटिभ डेन्टिन फर्म हुनु पर्यो हैन। ब्याक्टेरियोसाइडल एक्टिभिटी, ब्याक्टेरियोस्ट्याटिक एक्टिभिटी हुनु पर्यो, ब्याक्टेरियल सिल राम्रो के भन्छ सिल गराउन सक्नु पर्यो यसले हैन। भनेको हाम्रो इन्ट्राओरल भनेको हाम्रो ओरल क्याभिटी भएको ब्याक्टेरियाहरू भित्र जान दिनु भएन हैन, किनकि माइक्रो लिकेज भएर यदि भित्र गइरहेको छ भने त्यसले पनि फरक पार्ने भयो हैन उसमा प्रोग्नोसिसमा। इट सुड एडेड वेल टु द डेन्टिन एन्ड रिस्टोरेटिभ मेटेरियल, इट सुड रेजिस्ट द फोर्स अन द रिस्टोरेसन एन्ड द रेडियो अप्लिकेसन स्टेराइल, यति हुनु पर्यो। अब क्याल्सियम हाइड्रोक्साइडको हेरौँ के छ, क्याल्सियम हाइड्रोक्साइडको मेकानिजम। क्याल्सियम हाइड्रोक्साइड हामीले सबैतिर युज गर्छौँ, बेसको रूपमा युज गर्छौँ, क्याल्सियम हाइड्रोक्साइडको ड्रेसिङको रूपमा युज गर्छौँ इन्डोनोटिक्समा, रिस्टोरेसनको लागि पनि सिमेन्टको रूपमा पनि युज गरिरहेको हुन्छौँ नि हो किन। भनेको यसको अब युज एकदमै
भेग छ अहिले हामीले यसको एज अ क्यापिङ एजेन्टको रूपमा के छ यसको रोल त्यो मात्रै हेर्दैछौँ है यसको इन्ट्रोडक्सन हर्मोनले दिएको हो त्यो पनि सोधिरहेको हुनसक्छ कहिलेकाहीँ होइन अनि इट इज युज्ड एट द एक्वेस सस्पेन्सन अफ द क्याल्सियम हाइड्रोक्साइड अथवा कमर्सियल प्रोडक्ट्सको रूपमा यसलाई हामीले के यो क्याल्सियम हाइड्रोक्साइडको पाउडर आउँछ पाउडरमा एनएस मिसाएर अलिकति थिक जस्तो बनाएर त्यसलाई नै हामीले युज गर्न पनि सक्छौँ क्यापिङ एजेन्टको रूपमा जुन चाहिँ हामीले उसमा ड्रेसिङको रूपमा युज गर्छौँ नि त्यही चिज नै राख्न पनि सक्छौँ अथवा कमर्सियली डाइकल होइन अथवा प्रिजमा भिएलसी डाइकल अथवा लाइफ अथवा लुकोइ भनेर यिनीहरू नाम भनेर पनि आउनसक्छ ट्युबमा आउनसक्छ त्यो मिक्स गरेर क्याटालिस्ट र पेस्ट हुन्छ दुईवटालाई मिक्स गर्ने बिस्तारै त्यो सेट हुन्छ होइन त्यो सेट हुनुभन्दा अगाडि नै हामीले क्याभिटीभित्र राख्यौँ है त्यसरी पनि गर्न सक्छौँ यसको अब के छ यसको एक्सन है इट एक्ट्स बाई फर्मिङ द प्रोटेक्टिभ बेरियर पल्प टिस्यु र आउटको के भन्छ टुथभन्दा बाहिरको क्या इन्भाइरोमेन्टमा यसले एउटा बेरियरको रूपमा इन्सुलेटिङ मेटेरियलको रूपमा युज गर्न मिल्छ के भन्छ हेल्प गर्छ यसले ब्लकिङ द प्याटेन्ट डेन्टिनल ट्युबल्स अब डेन्टिनल ट्युबल्सहरूमा हेर्ने हो भने हाम्रो यो टुथ छ भने दिस इज इनामेल एन्ड दिस इज डेन्टिन दिस इज यो भित्रको चाहिँ पल्प है यो चाहिँ पल्प छ भने यो डेन्टिन हो अब यो डेन्टिन र पल्पको बिचमा यहाँ ट्युबल्सहरू हुन्छ कि एकदम फाइन ट्युबल्सहरू हुन्छ है त्यो ट्युबल्स चाहिँ हामीले हेर्ने हो भने यस्तो ट्युबल्स हुन्छ दिस इज द पल्प साइड दिस इज डेन्टिन एन्ड दिस इज इनामेल साइड है अनि यहाँ पल्पमा के हुन्छ पल्पमा त हाम्रो सेलहरू हुन्छ नि है ओडोन्टोब्लास्टहरू हुन्छ त्यो ओडोन्टोब्लास्ट यसरी यसको ओडोन्टोब्लास्टिक प्रोसेसहरू यो डेन्टिनल ट्युबल्सभित्र पसेको हुन्छ है त्यसैले इनामेल केरिज भएर अलिकति डिप पुगेछ डेन्टिन एक्सपोज भएको छ भने चिसो तातो खाँदाखेरि के हुन्छ सेन्सिटिभ हुन्छ नि पेसेन्टले किन सेन्सिटिभ भयो त यो नर्भहरू ओडोन्टोब्लास्टिक प्रोसेसहरू जुन छ नि यो प्रोसेसहरू के हुन्छ एक्साइट हुन्छ र यसले गर्दाखेरि पल्पमा सेन्सेसन फिल हुन्छ है त्यसैले हामीले त्यो डिसेन्सिटाइजिङ टुथपेस्टहरू युज गरेर हुन्छ नि त्यसले के गर्छ त यो डेन्टिनल ट्युबल्सलाई ब्लक गर्ने काम गर्छ है ब्लक गरेपछि के हुने भयो त हिट अथवा कोल्ड सेन्सेसनहरू यहाँ भित्र जाने भएन है र यो ट्युबल्सको वरिपरि हुन्छ फ्लुइडहरू हुन्छ है त्यो फ्लुइडहरूमा मुभमेन्ट हुने भयो अब के हुने भयो त डेन्टिनल ट्युबल्सहरूमा के भन्छ ओडोन्टोब्लास्टिक प्रोसेसहरू जुन छ त्यो चाहिँ स्टिमुलेट भएन र सेन्सेसनहरू आउने भयो है त्यसैले यो प्रोसेसले के भन्छ यो एउटा थ्योरी हो कुन थ्योरी हो यो थ्योरीको नाम सेन्सिटिभको हाइपर सेन्सिटिभको थ्योरी हाइपर सेन्सिटिभिटी थ्योरी मध्येमा यो सबैभन्दा मोस्ट पपुलर थ्योरी हो थर्मोडाइनामिक थ्योरी है थर्मोहाइड्रोडाइनामिक भन्थ्यौँ नि अथवा थर्मोडाइनामिक थ्योरी भनेको यो के गर्ने भयो त हिटले गर्दाखेरि हिट भनेको थर्मो यस तपाईँको फ्लुइडहरू मुभमेन्ट भयो है त्यसैले त्यो थर्मोडाइनामिक थ्योरीले गर्दाखेरि त्यो थ्योरी है त्यसैलाई यसले के गर्ने भयो त ब्लक गर्ने काम पनि गर्नुभयो ठिक छ न्युट्रलाइजिङ द एट्याक अफ द इनअर्ग्यानिक एसिड्स है अब यो एसिड्सहरू छ एसिडहरू बाहिरबाट केही एट्याक भइरहेको छ भने हामीले यहाँ के राखेका छौँ क्याल्सियम हाइड्रोक्साइड के हो बेस हो एसिड र बेसको रियाक्सन हुन्छ एसिडहरू भित्र जान दिँदैन होइन त्यसैले यसले न्युट्रलाइज गर्ने काम गर्ने भयो है अनि स्टिमुलेट द फर्मेसन अफ द रिपेरेटिभ डेन्टिन है अनि रिडक्सन किनकि अब रिपेरेटिभ डेन्टिन फर्म लाइक मिनरल चाहियो मिनरल भनेको क्याल्सियम चाहियो क्याल्सियम यसमा अलरेडी छ होइन त्यसैले त्यसको लागि युज गर्ने रिडक्सन इन द नम्बर अफ माइक्रो अर्गानिजम रिमेनिङ इन द डेन्टिन है किनकि यो के छ ब्याक्टेरियासाइडल एक्सन हुन्छ यसको अन्त स्टिमुलेट्स द रिमिनरलाइजेसन अफ द डिमिनरलाइज डेन्टिनल ट्युबल्स है त्यसैले हामीले यो डिमिनरलाइज डेन्टिनल ट्युबल्स भन्नाले यो कस्तो खालको डेन्टिन भयो एफेक्टेड कि इन्फेक्टेड डिमिनरलाइज्ड डेन्टिनल ट्युबल्स एफेक्टेड डेन्टिन है त्यसैले हामीले त्यसमा क्याल्सियम हाइड्रोक्साइड राख्छौँ ठिक छ अब यसको क्याल्सियम हाइड्रोक्साइडको अझ हामी डिटेलमा गयौँ भने यसको दुईटा क्याल्सियम र हाइड्रोक्सिल आयोन्सको पार्ट हुन्छ क्याल्सियम आयोन्सको कामहरू भनेको क्यापिल्यारिटी पर्मियाबिलिटीलाई रिड्युस गर्यो भनेको त्यो ट्युबल्सभित्र छिरेर पर्मियाबिलिटी जुन छ क्यापिल्यारिटी एक्सन त्यसलाई रिड्युस गर्ने हेल्प गर्छ रिड्युस द सेरम फ्लो रिड्युस द लेभल अफ द इनहिबिटरी पाइरोफोस्फेटेज होइन अनि के भन्छ मिनरलाइजेसनमा हेल्प गर्ने भयो यसले हाइड्रोक्सिल आयोन्समा हेर्ने हो भने हाइड्रोक्सिल आयोन भनेको OH- आयोन हो यो भनेको अल्कलाइन हो यसले के गर्छ त एसिडहरूलाई न्युट्रलाइज गर्छ है एसिडहरू कहाँबाट बनेको हुन्छ अस्टियोक्लास्टहरू जुन काट्ने सेल्सहरू हुन्छ नि अस्टियोक्लास्ट सिमेन्टोक्लास्टहरू होइन तिनीहरूले प्रोड्युस गरिरहेको हुन्छ एसिडहरू त्यसलाई यसले न्युट्रलाइज गर्नमा हेल्प गर्छ पसहरू फर्मेसन भएको छ भने पनि हामीले ड्रेनिङ साइनसहरू छ भने के गर्छौँ ड्रेनिङ क्यानलहरू छ भने के गर्छौँ क्याल्सियम हाइड्रोक्साइड राख्छौँ नि होइन पस आइरहेको वेट क्यानल छ भने हामीले क्याल्सियम हाइड्रोक्साइड राख्नुको कारण के हो त यही चिज न्युट्रलाइज गरोस् भनेर हो है त्यसैले अप्टिमम pH फर द पाइरोफोस्फेटेज एक्टिभिटी र इन्क्रिज द लेभल अफ द क्याल्सियम आयन डिपेन्डेन्ट पाइरोफोस्फेटेज है यो क्याल्सियम हाइड्रोक्साइडको उहरू भयो अब हिलिङ विथ द क्याल्सियम हाइड्रोक्साइड राख्दाखेरि के हुन्छ त जोन
है यो पनि सोधेको छ क्वेशनमा जोन अफ अब्लिटरेसन जोन अफ कोगुलेसन र जोन अफ डिमार्केसन है जोन अफ अब्लिटरेसन भनेको इट इज द कस्टिक इफेक्ट्स causing caustic effect causes the derangement of the contacting pulp tissue भनेको यसमा हामीले क्याल्सियम हाइड्रोक्साइड यहाँ राखेको छौं दिस इज द क्याल्सियम हाइड्रोक्साइड एन्ड दिस इज द पल्प पुरै छ भने यो पुरै पल्प हो भने योसँग जुन कन्ट्याक्टमा आएको फर्स्ट जोन छ नि दैट इज जोन अफ अब्लिटरेसन है फर्स्ट कन्ट्याक्टमा आएको त्यसैले कन्ट्याक्टिङ द पल्प टिस्यु भनेछ त्यसपछि जब डिप जान्छौं त्यसपछि आउँछ कोगुलेसन नेक्रोसिसको जोन त्यसपछि तलको आउँछ यो थर्ड लेयर इज द डिमार्केसन जोन है यसरी सम्झिनु है बाहिरबाट यो अब्लिटरेसन कोगुलेसन नेक्रोसिस त्यसपछि जोन अफ डिमार्केसन जति डिप जान्छ त्यो अनुसारको है त यो फर्स्ट लेयर हो दिस कन्सिस्ट अफ द डेब्रिस डेन्टिनल फ्र्यागमेन्ट्स ब्लड क्लट्स हैन ब्लड पिगमेन्ट्स एन्ड द पार्टिकल अफ द क्याल्सियम हाइड्रोक्साइड है यो जोनमा के हुन्छ भनेर त्यसपछिको जोन भनेको कोगुलेसन नेक्रोसिस केमिकल थ्रस्ट अफ द क्याल्सियम हाइड्रोक्साइड कजेस द नेक्रोसिस अफ द प्लाज्मा प्रोटिन एन्ड द थ्रोम्बोसिस है इट इज नोन एज स्क्रोडल लेयर भनेर पनि भन्छ है यो नाम पनि सम्झिराख्नुस् अफ द फर्म नेक्रोसिस अर स्टेनलेस ममिफाइड जोन भनेर पनि भन्नुभयो नेक्रोसिस भएको जोन सेकेन्ड जोन है त्यसैले कहिले क्वेशनमा विच इज द यो जोन भनेर पनि सोध्न सक्छ हैन यो नेमहरु पनि राख्दिन सक्छ स्क्रोडल जोन अथवा ममिफाइड जोन भनेर है अनि यसको थिकनेस 0.3 देखि लिएर 0.7 मिलिमिटरको थिकनेस सम्म जान्छ यो त्यो भन्दा पनि तल गएर लाइन डेभलप्स बिट्विन द डिपेस्ट जोन अफ द कोगुलेसन नेक्रोसिस एन्ड द सबजेसेन्ट भाइटल पल्प भनेको यो जोन कोगुलेसन नेक्रोसिसको जोन र हाम्रो नर्मल भाइटल पल्पको बीचको जोनको चाहिँ बीचमा डिमार्केसन आउँछ किनकि कोगुलेसन नेक्रोसिस त पुरै नेक्रोसिस त भएको हुँदैन सर्टेन लेयर मात्र नेक्रोसिस हुन्छ त्यो नेक्रोसिस भएको लेयर र नभएको लेयरको बीचको बाउन्ड्री लाइन दैट इज नोन एज द जोन अफ डिमार्केसन है द लाइन डेभलप्स बिट्विन द दिस हैन ग्लास एन्ड एन्डरले चाहिँ लाइन इज द रिजल्ट अफ द रिएक्सन बिट्विन द टिस्यु प्रोटिन टु फर्म द प्रोटिन ग्लोब्युल्स है यो जोनहरुको नामहरु सम्झिनुस् है अर्डर सम्झिनु होला है त अर्को छ जिंक अक्साइड रिजनल इट इज इन डाइरेक्ट कन्ट्याक्ट विथ द पल्प टिस्यू प्रोड्युस क्रोनिक इन्फ्लामेसन गराउँछ इट ल्याक अफ द क्याल्सिफिक बेरियर एन्ड रिजल्ट्स इन द नेक्रोसिस भनेको जिंक अक्साइड रिजनलले डाइरेक्टली के गर्ने भयो त नेक्रोसिसमा हेल्प गरिदिनु है भनेको सुपरफिशियल पल्पहरुलाई चाहिँ यसले नेक्रोसिस गराइदिनु भयो अघिल्लोको पनि त्यही नै हो नि सुपरफिशियल पल्पहरुलाई चाहिँ के गराउनु भयो नेक्रोसिस चाहिँ गरायो है अर्को कर्टिकोस्टेरोइड एन्टिबायोटिक्स कर्टिकोस्टेरोइड एन्टिबायोटिक्सको रेसनाले के छ हामीले कर्टिकोस्टेरोइडहरु भन्नाले कुन हो कुनै नाम भन्नु त एक दुईवटा नाम कर्टिकोस्टेरोइडको नाम स्टेरोइड्सहरुको नाम हाइड्रोकोर्टिसन प्रेडनिसोलोन हैन यिनीहरु जम्मै छ नि हैन सोलोन लास्टमा आउनेहरु भयो भनेको प्राय गरेर कर्टिकोस्टेरोइड नै हुन्छ कर्टिकोस्टेरोइड हामीले किन युज गर्छौं हामीले जस्तो सुकै बेलामा पनि युज गर्न मिल्छ जस्तै गाउँघरमा त बिहे के भन्छ कुनै सानो बच्चाहरुलाई पनि भनौं न उ भइदियो यो फिभरहरु लाग्दियो भने त्यहाँको अब सीएमए एचएहरुले के गर्छ सिधै स्टेरोइडको इन्जेक्सन हाल्दिन्छ अनि ठीक भयो भनेर भन्छ किन के भएर के मेकानिजम छ स्टेरोइडले एन्टी इन्फ्लामेटरी काम गर्छ नि सर एन्टी इन्फ्लामेसन मात्रै हो इन्फ्लामेसन अब ज्वरोमा त के इन्फ्लामेसन छ त ज्वरोमा इन्फ्लामेसन छ के इन्फ्लाम भएको हुन्छ ज्वरोमा किन स्टेरोइड हाल्यो त एन्टी इन्फ्लामेटरी त हो तर एन्टी इन्फ्लामेटरी मात्रै यसको मेजर काम होइन इन्फ्लामेसन पनि केले गर्दा भएको हो मलाई इन्फ्लामेसन मैले यहाँ चोट हाने म लिभिङ छु बाँचेको छु भने बल्ल यो इन्फ्लाम हुन्छ मरिसकेको छु म मरिसकेकोलाई मैले हाने भने इन्फ्लाम हुन्छ के हो के रहेछ त्यसमा त्यसले नेक्रोसिस स्पेसिफिक फ्याक्टर इन्फ्लामेसन नेक्रोसिसले गर्दाखेरि पनि इन्फ्लामेसन केले गर्दा हुने भयो त हाम्रो बडीको इम्युन सिस्टमले मरिसकेको छ भने त मेरो इम्युन सिस्टम त जिरो हो नि हो किन त्यसैले त्यसमा केही पनि इन्फ्लामेसनहरु अथवा नेक्रोसिसहरु केही पनि हुँदैन बाँचेको चिजमा बल्ल इन्फ्लामेसन हुने हो अथवा नेक्रोसिसहरु हुने भयो त्यो के कारणले हाम्रो इम्युन रिएक्सनले हाम्रो डिफेन्स मेकानिजमले मैले यहाँ चोट हाने पछि त्यहाँ इन्फ्लामेसनको स्टेजहरु पढ्नु भयो याद छ नि हैन पहिला इनिशियल भ्यासोकन्स्ट्रिक्सन हुन्छ त्यसपछि पर्सिस्टेन्ट भ्यासोडाइलेसन हुन्छ त्यसपछि ब्लड फ्लोको अल्टरेसन हुन्छ त्यसपछि त्यहाँ स्वेलिङ बढ्दै जान्छ भनेर भनेछ नि हैन पर्मियाबिलिटी चेन्ज भएको भएर ब्लड भेसल्सबाट बाहिरतिर फ्लुइडहरु आउँछ अनि स्वेलिङ हुन्छ त्यो प्याथोलोजी फर्स्ट इयरको पढ्नु भएको इन्फ्लामेसनको हैन भनेपछि त्यो हाम्रो के कारणले गर्दा भयो हाम्रो इम्युन रिएक्सन हाम्रो डिफेन्सले गर्दाखेरि भयो है भनेपछि स्टेरोइडले के गराउँछ भन्दाखेरि हाम्रो डिफेन्सलाई नै ब्लक गरिदिन्छ के केही चीज बाहिरबाट मलाई अट्याक गर्न आइरहेको छ भने मेरो डिफेन्स मेकानिजमलाई यसले सप्रेस गरिदिन्छ त्यसैले कर्टिकोस्टेरोइडलाई के भनिन्छ इम्युनो सप्रेसन भनेर पनि भनिरहेको हुन्छ नि इम्युन सप्रेस गर्दैको हुन्छ अब इम्युन सप्रेस गर्दैछ भने बाहिरको ब्याक्टेरियाले मलाई अब भनौं न फिभर भनेको के थियो फिभर भनेको त
बाहिरबाट कुनै चिज आयो भने त्यसको अगेन्स्टमा हामीले हाम्रो बडीको डिफेन्स मेकानिजमले एट्याक गर्दाखेरि हैन त्यसलाई डिफेन्स गर्दाखेरि त्यहाँ रियाक्सन भएर बडीको टेम्परेचर राइज भएको हो नि किनभने अब मैले त्यहाँनिर स्टेरोइड हालिदिएँ भने मेरो डिफेन्सलाई मैले डाउन गरिदिएँ हैन विक बनाइदिएँ मान्छे बाहिरको ब्याक्टेरियाहरूले के भयो आयो हैन त्यससँग रियाक्सन गर्न पाएन फिभर के भन्छ अनि त्यसपछि ऊ आएन फिभर आएन नि त हैन फिभर भएन त्यहाँदेखि रियाक्सन हुन पाएन फिभर भएन त्यही भएर फिभर चाहिँ डाउन हुन्छ तर लङ टर्ममा त्यो राम्रो भएन नि ब्याक्टेरिया त त्यहाँ छँदैछ अझ हाम्रो त डिफेन्स मेकानिजम झन् राम्रो गराउनु पर्ने हो त्यसरी स्टेरोइडहरू धेरै युज गर्नुहुन्न भनेर भन्छ नि कोभिडको टाइममा रामबाण भनेको के थियो यही थियो कि थिएन स्टेरोइड सबैलाई स्टेरोइडै दिन्थ्यो नि किन दिन्थ्यो स्टेरोइड बुझ्नुभयो कुरा अब किनकि कोभिड भाइरस हाम्रो शरीरमा आयो हैन भाइरसले गर्दाखेरि त्यहाँ डिफ्रेन्ट चेन्जेसहरू ल्याइरहेको थियो हैन 8 दिनसम्म यसलाई भनौँ न त्यो अब त्यसको इन्फेक्टिभिटीको टाइम पिरियड इन्क्युबेसन टाइपबाट भनौँ न 8 दिनको जतिको थियो भने 8 दिनसम्ममा केही फिभर केही चिज पनि देखिँदैन थियो तर 8औं दिन 9औं दिन पछाडि के हुन्थ्यो त्यहाँनिर अब लङ्समा यसले फाइब्रोसिसहरू गरिरहेको हुन्थ्यो हैन त्यो ब्याक्टेरियाले गर्दा के भन्छ भाइरसले गर्दाखेरि कोरोना भाइरसले गर्दाखेरि फाइब्रोसिस गरायो निमोनिया गराउँथ्यो मान्छेको डेथ हुन्थ्यो हो त्यो चिज नहोस् भन्नको लागि त्यहाँनिर के भयो हाम्रो यो के भन्छ फाइब्रोसिस भनेको पनि के हो त हाम्रो डिफेन्स मेकानिजमबाट फाइब्रोस बनाएको त हो नि फाइब्रस लेयर बनाएको त हो नि किन लङ्समा फाइब्रोब्लास्टहरूले फाइब्रस के भन्छ फाइबर्सहरू कोलाजन फाइबर्सहरू बनाएको है त्यो चिज नबनाओस् भन्नको लागि हामीलाई स्टेरोइड दिएपछि के भयो स्टेरोइडले त्यो भाइरससँग एट्याक गरेन हैन भाइरस चाहिँ आफै 7 दिनमा मर्छ भाइरसको आफ्नै हुन्छ त्यसैले पछि के आयो त पछिको प्रोटोकलमा 10 दिन पछाडि हाम्रो पीसीआर टेस्ट नेगेटिभ पोजिटिभ आएको छ भने पनि वी क्यान गो फर वर्क भनेर भन्थ्यो नि किनकि रेमिनेन्टहरू पीसीआर टेस्टमा के गरिन्थ्यो प्रोटिनको रेमिनेन्टलाई चेक गर्ने हो हैन भाइरस डेड भए पनि डेड छ कि लाइभ छ भनेर चेक गर्दैन त्यसले प्रोटिनहरुलाई मात्रै हेर्ने हो नि भाइरसको जुन कोर छ कोरको बाहिर प्रोटिन हुन्छ प्रोटिन लेयरलाई यसले डिटेक्ट गर्ने हो पीसीआर टेस्टमा हैन त्यही भएर भाइरस मरे पनि प्रोटिन बाँकी रहन्थ्यो त्यसैले भाइरसहरुको त म्याक्सिमम टाइम पिरियड भनेको 7 डेजसम्म मात्रै हो 7 डेज पछाडि त्यो अटोमेटिकली मर्दै जान्छ त्यसैले त्यति बेला त्यो स्टेरोइड दिएको भनेको छ नि त्यो भाइरस मार्नलाई स्टेरोइड दिएको हैन हाम्रो इम्युन सिस्टमलाई सप्रेस गर्नलाई दिएको हाम्रो इम्युन सिस्टम सप्रेस भएपछि खोकी लाग्ने भएन हैन लङ्स भित्रको जुन त्यो फाइब्रोब्लास्टिक चेन्जेसहरु छ त्यो आउने भएन फिभर आउने भएन त्यही भएर त्यसरी गर्यो तर त्यसले गर्दा के हुने भयो त स्टेरोइडहरु सिस्टेमिक स्टेरोइड दियो भने एकदमै मेजर यसको साइड इफेक्ट भनेको केले के गर्छ ल्युकोसाइट काउन्टहरु बढाइदिन्छ डब्ल्युबीसी काउन्टहरु एकदमै हाइली बढाइदिन्छ है र जति धेरै हाइली काउन्ट बढायो त्यतिकै सेकेन्डरी इन्फेक्सन हुने चान्सेस एकदमै हाई हुन्छ त्यसैले इम्युन यो स्टेरोइडहरुलाई हामीले लङ टर्मसम्म युज गर्दैनौं सर्ट टाइम पिरियडको लागि युज गर्छौं र पछि बिस्तारै टेपर गर्दै लान्छौं एकछिन सम्झिनुहोस् त मेरो इम्युनहरु एकदमै लो छ र मैले झ्याप्पै औषधि हटाइदिए भनेपछि के हुने भयो त बाहिरबाट कुनै चिज एट्याक गरेछ भने म एकदमै प्रोन भएँ नि त त्यसको लागि हो कि हैन के भन्छ डिजिजले मलाई डाइरेक्ट एट्याक गर्न मिलेको त्यसैले यसको टेपरिङ गर्दै हटाउनु पर्छ डोजेसहरु सिस्टेमिक खाँदाखेरि सिस्टेमिक स्टेरोइड युज गर्दाखेरि हो कि हैन मेरो अब एकदम इम्युन सप्रेस गरेछ भने अब यो अलिकति बढ्न खोजिरा हुन्छ मेरो गर्दाखेरि हैन औषधि अब त्यो स्टेरोइडको डोजलाई कम गर्दै लग्यो मेरो यो बढ्दै जान्छ इम्युनिटी कम घटाउँदै लग्यो यो बढ्दै जान्छ त्यसरी गरेर अनि लेभलमा लिएर आउने है भनेपछि यसमा पनि हामीले ट्रेसिङहरु राख्दाखेरि त्यहाँनिर भनौं न अझ रियाक्सन नहोस् पल्प र के भन्छ फरेन मटेरियलसँगको रियाक्सन धेरै नहोस् भन्नको लागि चाहिँ हामीले स्टेरोइडहरु राखेर पनि दिन सक्छौं कति केसेसमा हामीले रुट क्यानल गर्दाखेरि पनि लङ टर्मसम्म क्याल्सियम हाइड्रोक्साइड राखेर पनि त्यहाँ विपिङ क्यानल भइराख्यो भने हामीले के गर्न मिल्छ क्याल्सियम हाइड्रोक्साइडमा एपोक्सी के भन्छ स्टेरोइडको प्रेडनिसोलोनकै पाउडरलाई पनि मिक्स गरेर हैन क्यानल भित्र राख्दिन मिल्यो है स्टेरोइडहरु त्यसरी गर्न मिल्यो सेम चीज एन्टिबायोटिकमा पनि एन्टिबायोटिकको काम के हो ग्राम पोजिटिभ ब्याक्टेरिया ग्राम नेगेटिभ ब्याक्टेरिया एन्टिबायोटिक गर्नु भनेको जहिले पनि यसले ब्याक्टेरिया भाइरस फंगस सबैलाई गर्छ कि कुनै चिजलाई मात्र गर्छ मतलब भन्नु न ब्याक्टेरिया मात्रै हो है त्यसैले बायोटिक्स भन्ने बित्तिकै ब्याक्टेरिया मात्रै हो भाइरसमा भाइरल इन्फेक्सनमा एन्टिबायोटिक दिएर काम छैन कोभिड बेलामा गर्नेले पुरै एन्टिबायोटिकहरु पनि युज गरिरहेको थियो जरुरी नै छैन त्यति बेला तर त्यसलाई के जरुरी थियो त भन्दाखेरि स्टेरोइड लङ टर्मसम्म युज गरेछ भने के भयो त उसको सप्रेस डाउन भयो इम्युन सप्रेसन भयो इम्युन सप्रेस भइसकेपछि के भयो त उ त अब फरेन ब्याक्टेरियल इन्फेक्सन हुने चान्सेस पनि त भयो नि हो त्यसको लागि चाहिँ बल्ल दिन्थ्यो त्यसैले त्यो दिने कति बेला हो 8 डेज 9 डेजतिर बल्ल दिनु दिँदाखेरि ठिक थियो
हैन तर त्यहाँ त के थियो पहिले सुरुदेखि डे 1 देखि नै इरिथ्रोमाइसिनहरु हैन यताउता दिइराख्थ्यो नि किन त्यो रेसनल चाहिँ थिएन त्यो बुझ्नु हैन त्यसैले एन्टिबायोटिकहरु चाहिँ पनि हामीले युज गर्न सक्छौं एमोक्सिसिलिन क्लारिथ्रोमाइसिनहरु हैन मेट्रोनिडाजोल अब कुन स्पेक्ट्रमको छ हेरेर दिन सक्नुहुन्छ है त्यसपछि हामी इन्डोमा हेर्छौं इन्डोमा कस्तो कस्तो एन्टी के भन्छ इन्ट्राक्यानल मेडिकामेन्ट्समा कुन कुन मेटेरियलहरु युज गर्न मिल्छ है त for direct pulp capping and also as mixed in with calcium hydroxide with the thought of reducing preventing the pulp inflammation the inflammation लाई reduce गर्नलाई inflammation भनेको के हो हाम्रो immune system ले गर्दाखेरि immune response ले गर्दाखेरि हुने यो inflammation हो है no dangerous disease formation has been reported यो राख्दाखेरि dangerous diseaseहरु फर्म हुँदैन dangerous disease भनेको त के हो त हाम्रो जुन डिफेन्स मेकानिजमले बनाएको एउटा डिजिज हो नि हैन अब मेरो इन्फ्लेमेसन नै कम गराइदिएको छ भने त डेन्टियल डिजिज बोक्नै हुने भएन है त्यो अर्को छ पोलिकार्बोक्सिलेट सिमेन्ट that lacks the antibacterial effect and did not stimulate the calcium increasing formation increasing the pulp of the monkey primary and the permanent research that primary to the permanent stimulate गरेका छ त्यसैले पोलिकार्बोक्सिलेट पनि पहिला युज गरियो तर यो त्यति धेरै सक्सेसफुल छैन है त्यसैले युज गर्न क्याल्सियम अब सर्वप्रथम एमटिए मिनरल डाइअक्साइड एग्रिगेट है अब यसको कम्पोजिसन लागि यसमा के छ मिनरल डाइअक्साइड भनेको मिनरलको तीनटा अक्साइड छ यसको डिस्पोज अक्साइड एल्युमिनोफेराइटसमा पनि हुन्छ अक्साइडहरु हैन अब यसमा भनेको हाम्रो क्याल्सियम मिनरल मा के हुन्छ क्याल्सियम डाइक्याल्सियम ट्राइक्याल्सियमहरु यिनीहरु हुन्छ एल्युमिनेट डिफरेन्ट यसको कम्पोजिसनहरुको नामहरु सम्झिराख्नु खाली हैन उसको पर्सेन्टेजहरु याद छैन यिनीहरु सोध्न सक्छ है एक्जिबिट फेभरेबल क्यारेक्टरिस्टिक व्हिच मेक इट सुपेरियर मटेरियल व्हेन युज्ड एज अ डाइरेक्ट पल्प क्यापिङ मटेरियल इन एडल्ट टुथ अब यसमा बेस्ट यसको प्रपर्टी के हो भन्दाखेरि यो जुन छ नि हामीले अब ब्लिडिङ भइराको छ पल्प क्यापिङ गर्नको लागि हैन अब त्यहाँ ब्लिडिङ भएछ हामीले ब्लिडिङ कन्ट्रोल गर्नु पर्यो तर एमटिए यस्तो चीज हो कि यो ब्लिडिङ भइराको ठाउँमा पनि युज गर्न मिल्छ है यसको लागि चाहिँ आइसोलेसन एकदमै जरुरी छ पर्दैन त्यसैले हामीले पेरियोपेकल रिजनतिर अथवा यस्तो ब्लिडिङहरु भइराको ठाउँमा एमटिए युज गर्न मिल्छ त्यसैले यसलाई चाहिँ हाम्रो एकदमै बेस राम्रो मटेरियल भनेर भन्छ महँगो पर्छ यो हैन अब यसको प्रोपर्टिजहरु हेर्नु सेट्स इन द प्रेजेन्स अफ द ब्लड एन्ड द मोइस्चर जीआईसीहरु मोइस्चरहरुमा युज गर्न मिलेन कम्पोजिटहरु पनि युज गर्न मिलेन तर यो चाहिँ गर्न मिल्छ है यसको एडभान्टेज मार्जिनल एडप्रेसन एकदमै बेस्ट छ र यो एब्जर्ब हुँदैन है जस्तै क्याल्सियम हाइड्रोक्साइड हामीले राख्यौं र त्यसलाई हामीले वास गर्यो भने त्यो डिजल्भ हुन्छ किनकि क्याल्सियम हाइड्रोक्साइड अल्कालाइन हो अल्कालिज आर डिजल्भिङ इन द वाटर ओके न बेसहरु सबै बेसहरु वाटरमा डिजल्भ हुँदैन तर बेस भनेको यो वाला बेस हैन कि क्याल्सियम अक्साइड म्याग्नेशियम अक्साइड त्यो वाला केमिस्ट्रीको बेस भन्दैछु हैन त्यो बेसहरु चाहिँ वाटरमा डिजल्भ हुँदैन तर अल्कालिज आर डिजल्भिङ हुन्छ त्यसैले यो चाहिँ डिजल्भ हुँदैन है क्याल्सियम हाइड्रोक्साइडहरु डिजल्भ हुन्छ यसको पनि हामीले उ हेर्ने हो भने हजुर यो डेसिडुअस मिल्दैन डेसिडुअस टुथ हजुर यो डेसिडुअसमा मिल्छ मिल्दैन भन्नुभयो हजुर मिल्दैन डेसिडुअसमा किन मिल्दैन होला आफै भन्नु त ल एकछिन सम्झिनुस् त यो डेसिडुअस टुथ छ यहाँ तल पर्मानेन्ट टुथ फर्म हुँदैछ मैले यहाँ रिस्टोरेसन गर्ने यहाँनिर एमटिए राखिदिए के हुन्छ यहाँ के छ यसको फिचर्स नन एब्जर्बेबल भनेपछि यो इरप्सन हुने बेलामा त यहाँनिर एब्जर्ब हुनु पर्यो नि रिजर्भ हुनु पर्यो नि यो रिजर्भै हुँदैन भनेपछि डेसिडुअस टुथमा युज गर्न मिल्दैन यो पर्मानेन्ट टुथमा मात्रै मिल्छ है हामीले यो पल्पेक्टोमी गर्दाखेरि डेसिडुअस टुथमा गटा पर्चा युज गर्न मिल्दैन भन्छ नि त्यही चीज नै हो रिजन है यो पर्मानेन्ट टुथमा मात्रै युज गर्न मिल्छ है इन एडल्ट टुथ मात्रै है यो हाई अल्कालिनिटी हुन्छ भनेको यो अल्कालाइन नै हुने भयो पीएच यसको 12.5 पीएच को रेन्ज 0 देखि लिएर 14 सम्म हुन्छ नि हैन 12.5 सम्मको यसको रेन्ज जति यतातिर गयो अल्कालाइन जति यतातिर आयो एमटिए को चाहिँ हो हजुर एमटिए को यो जम्मै क्याल्सियमको त कम छ के त्यही भएर कम हुन्छ क्याल्सियमको अलि कम हुन्छ 10 point something हुन्छ क्याल्सियम हाइड्रोक्साइडको यसको चाहिँ 12 point something है responsible for the preventing microbial growth and extracts growth factors from the adjacent dentin right क्याल्सियम 11.5 हुन्छ सर 12.5 हुँदैन त्यसको अलिकति कम हुन्छ यो जतिको चाहिँ हुँदैन 9 to 11.5 हुन्छ क्याल्सियम हैन त्यस्तै रेन्जमा हुन्छ है यो भन्दा कम जस एमटिए को चाहिँ सबैभन्दा राम्रो हाई अल्कालिनिटी हुन्छ अब टेक्निक अफ डीपीसी है डीपीसी को टेक्निक भनेको अब त्यहाँ ब्लिडिङ भइरा हुन्छ पिन पोइन्ट एक्सपोजर त्यसैले हेमोस्टासिस गर्नु पर्यो हेमोस्टासिस गर्नको लागि हामीले कटन पेलेटलाई यतिकै पनि प्रेसर दिन सक्छ त्यसले भएन भने हामीले सोडियम हाइपोक्लोराइड है हामीले जुन इरिगेसन गर्नको लागि हाइपोक्लोराइड युज गरे हुन्छ नि त्यसमै कटन पेलेटलाई डिप गर्यो र त्यसलाई
1 देखि 10 मिनेटसम्म भनेछ अब 10 मिनेटसम्म जरुरी पर्दैन 2 मिनेटले नै पुग्छ यो है त्यो युज गर्न मिल्यो इफ ब्लिडिङ डजन्ट स्टप देन अदर इन्भेजिभ प्रोसिड्युर इज परफर्म अब कति बेला ब्लिडिङ स्टप हुँदैन होला जति बेला पल्प च्याम्बर भित्रको यो पल्पहरु जुन छ नि एकदमै इन्फ्लेम्ड हुन्छ नि इन्फ्लेम भएर एकदम टन टन पेन गरेर हुन्छ त्यति बेला यो ब्लिडिङ कन्ट्रोलै हुँदैन त्यसैले रुट क्यानल गर्ने बेलामा ब्लिडिङ कन्ट्रोल हुँदैन नोटिस गर्नु भएको छ रुट क्यानल गर्दाखेरि जब एसएस ओपनिङ गर्नुहुन्छ नि ब्लिडिङ त्यहाँ कन्ट्रोलै हुँदैन मजाले ब्लिड भइरहेको हुन्छ पुरै भित्रबाट ब्लिडिङ भएर बाहिरसम्म निस्किसकेको हुन्छ पुरै मुखैभरि पनि ब्लिडिङ हुन्छ कतिको त हैन त्यो किन भयो त भित्रपट्टि पल्प जुन छ हाइपरेमिक हुन्छ है हाइपरेमिया भएको हुन्छ त्यो हाइपरेमिया भएपछि त्यो एकदमै त्यसको साइज पनि ठुलो भइरहेको हुन्छ हैन त्यो टन टन त्यो प्रेसर बिल्डअप भएको हुन्छ त्यसले गर्दा हुने तर यो टुथहरु यो डिपिसी गर्ने टुथहरुमा त त्यस्तो हुँदैन हैन यो त भनौं न ब्याक्टेरियामा पुगिसकेको हुँदैन त्यसले के भन्छ पल्पमा पुगिसकेको हुँदैन त्यही गएर यसमा धेरै ब्लिडिङ हुँदैन तर यदि ब्लिडिङ धेरै भयो भने के बुझ्नु पर्यो पल्प इज इन्फेक्टेड अथवा पल्प इज हाइपरेमिक सो वी हैव टु गो फर पल्पोटोमी अथवा पल्पेक्टोमी आफ्टर द कन्ट्रोल अफ द ब्लिडिङ पल्प क्यापिङ एजेन्ट इज एप्लाइड फलोड बाइ जीआईसी अब यसमा बन्डेड रिस्टोरेसन हामीले गर्ने हो भने क्याल्सियम हाइड्रोक्साइड राख्नु पर्यो हैन कम्पोजिट रिस्टोरेसन गर्ने हो भने एमटीए राख्नु मिल्यो अब पल्प क्यापिङ एजेन्टको रूपमा हामीले जिंक अक्साइड राखेर कतिवटा कम्पोजिट राख्नु सक्छौँ मिल्दैन जिंक अक्साइड क्याल्सियम हाइड्रोक्साइड राख्नु मिल्यो हैन जिंक अक्साइड राखेर पोलिमराइजेसन है कम्पोजिटमा के हुन्छ पोलिमराइजेसन रिएक्सन हुन्छ नि हो के हैन त्यो युजेनलको जिंक अक्साइड युजेनलको युजेनलले गर्दाखेरि के हुने भयो त पोलिमराइजेसन लिङ्केजमा ह्याम्पर गर्छ त्यसैले कहिले पनि है युजेनल भएको चीजको माथि कम्पोजिट नराख्ने जस्तै हामीले रुट क्यानल गर्दाखेरि सिलर युज गर्छौं नि सिलरहरु अपरेसन गर्ने बेलामा गट्टा पर्चामा सिलर लाएर हैन त्यो सिलर पनि यदि युजेनल बेस्ड सिलर छ भने हामीले त्यसको माथि कम्पोजिट राख्न मिल्दैन किनकि त्यो युजेनल हामीले जुन सिलर छ नि केही नभए जति सफा गर्न खोजे पनि क्यानलको के भन्छ क्राउनको च्याम्बरमा त सिलर त अलरेडी लागिराकै हुन्छ त्यो वाश गर्न पनि मिल्दैन हैन वाश गरेर पनि जाँदैन त्यो हैन त्यही भएर त्यसमा हामीले कम्पोजिट राख्यो भने त्यो पोलिमराइजेसन राम्रो हुँदैन पोलिमराइजेसन राम्रो नभएपछि त्यो रिस्टोरेसन फेलरमा जान्छ है त्यसैले युजेनल र कम्पोजिटलाई कहिले पनि सँगसँगै युज गर्नु है यो सम्झिराख्नु है अब हामी पल्पोटोमी यो पनि एउटा हेरौँ त्यसपछि गरौँ है पल्पोटोमी भनेको द सर्जिकल रिमुभल अफ द कोरोनल पोर्सन अफ द भाइटल पल्प एज अ मिन्स अफ प्रिजर्भिङ द भाइटालिटी अफ द रिमेनिङ रेडिकुलर पल्प हेर्नु त यहाँ डेफिनेसनमै छ नि किन रेडिकुलर पोर्सनको पल्पलाई चाहिँ भाइटालिटी मेन्टेन गरिराख्ने है त्यसैले त्यो मेन हाम्रो टार्गेट हुनु पर्यो त्यसैले त्यसको लागि हामीले कोरोनल पल्पलाई मात्र हटाउँछौँ अनि द्याट इज पल्पोटोमी है पल्पोटोमीको पनि डिफ्रेन्ट टाइप्सहरु छ सिभिक पल्पोटोमी पार्शियल पल्पोटोमी कम्प्लिट पल्पोटोमी है त्योले हामी डिटेलमा आउँछौँ सर्ट टर्म सक्सेस रेट्स आर फेभरेबल दिस प्रोसिजर इज जेनरली एडभोकेटेड फर टेसिडियस टुथमा चाहिँ गर्न मिल्यो किनकि बच्चाहरुमा पल्पेक्टोमी गर्न गाह्रो हुन्छ बच्चाहरुकोमा हैन अब डिपिसीहरु गर्न अलिकति राम्रो हुँदैन हैन किनकि आइसोलेसन मेन्टेन गर्न सक्दैन स्प्रेड एकदमै फास्ट हुन्छ बच्चाहरुको टुथमा केरिजहरु हैन त्यही भएर यिनहरुकोमा हामीले पल्पेक्टोमी गर्न सक्यो है कोरोनल पल्प पुरै हटाइदिने है हामीले इन्स्ट्रुमेन्टेसन नगरिकन पनि गर्नु तर त्यहाँनिर के हुनु पर्यो पेरियापाइकल लिजनहरु भएको हुनु भएन पल्प चाहिँ भाइटल हुनु पर्यो है टुथ चाहिँ भाइटल हुनु पर्यो टुथ भाइटलमा चाहिँ हामीले पल्पोटोमीसम्म गर्न सकिन्छ है सक्सेस अफ द पल्पोटोमी इज लार्जली डिपेन्डेन्ट अन द डायग्नोसिस अफ द रेजिडुअल पल्प टु बी हेल्दी अर रिभर्सिबल इन्फ्लेम्ड रिभर्सिबल पल्पाइटिस भएको छ मात्रै इरिभर्सिबल पल्पाइटिस छ भने गर्न मिलेन है यो पल्पोटोमी अब इन्डिकेसन्सहरु पल्प एक्सपोजर अन द प्राइमरी टिथ in which the inflammation or the infection is diagnosed to be confirmed to coronal pulp मा मात्रै छ भने मात्रै गर्न मिल्यो है यस्तो खालको केरिज पल्पहरु गर्न सकिन्छ है यिनीहरुमा चाहिँ गर्न मिलेन यस्तोमा गर्न मिलेन यिनीहरुमा चाहिँ गर्न मिल्छ किनकि हाम्रो ठूलो एक्सपोजर छ केरिज एकदमै हेर्छ यसमा पल्पेक्टोमी नै जान्छ है यो चाहिँ अलिकति भर्खरै भएको भनौं न धेरै डिप पनि भइसकेको छैन हैन पल्प एक्सपोजर पनि भइसकेको छ तर अब यसमा हामीले रुट क्यानलै गर्न खोज्दाखेरि पनि जरुरी चाहिँ छैन है यो चाहिँ एक्सट्र्याक्सनमै जान्छ यो पनि पल्पेक्टोमीमा जान मिल्यो द इन्फ्लामेसन एज स्प्रेड इन्टु द टिस्युज विथिन द रुट क्यानल्स है यति बेला त्यस्तो बेलामा छ भने चाहिँ रुट क्यानलसम्म पुगिसकेको छ भने पल्पेक्टोमी गर्नु पर्यो रुट क्यानल फिलिङ गर्नु पर्यो अथवा एक्सट्र्याक्सन जानु पर्यो है यो तिनटा कन्ट्राइन्डिकेसन अफ द पल्पोटोमी स्पोन्टेनियस टुथेक छ भने गर्न मिलेन पेसेन्टलाई पेन भइरहेको छ भने गर्न मिलेन नन रिस्टोरेबल टुथ छ भने गर्न मिलेन टुथ विच इज नियर टु एक्सफोलिएसन है अब यसलाई रिप्लेस गर्न लागेको छ भने पनि मिलेन हैन इफ देयर इज पेरियापाइकल अर फर्कल प्याथोसिस है सिमिलरली एभिडेन्स अफ द प्याथोलोजिक रुट रिजर्प्सन छ भने पनि गर्न मिलेन अनि पल्प डज नट ब्लिड
भनेको ब्लिडिङै भइरहेको छैन, नेक्रोटिक पल्प छ भने पनि गर्न मिलेन। हामीले अब त्यहाँनिर च्याम्बरलाई ओपन गर्यौँ, ब्लिडिङै भएन, अलिकति पनि एक ड्रप पनि ब्लिडिङ भएन चाहिँ के बुझ्नु पर्यो, टुथ इज नन भाइटल। त्यस्तोमा हामीले वी क्यानट गो फर पल्पेक्टोमी, वी हेभ टु गो फर पल्पेक्टोमी। इनएबिलिटी टु कन्ट्रोल रेडिकुलर पल्प हेमोरेज फलोइङ अ कोर्नल पल्प एम्पुटेसन, जसमा चाहिँ हामीले गर्नु नमिल्ने जस्तोमा चाहिँ पल्पेक्टोमीहरू गर्नु मिल्यो होइन। अनि पल्प विथ द सेरियस अफ द पुरुलेन्ट ड्रेनेज, पोस्ट ड्रेनेजहरू भइरहेको छ भने त्यस्तोमा मिलेन, र प्रिन्स अफ द साइनस ट्र्याक्टमा पनि पल्पेक्टोमी गर्न मिलेन, किनकि साइनस ट्र्याक्टहरू छ, पोस्ट ड्रेनेजहरू भएको छ। अनि के बुझ्नु पर्यो, यो पेरिएपाइकल रिजनसम्ममा पुगिसकेको छ है। अब पेरिएपाइकल रिजनसम्म प्याथोलोजी पुगिसकेको छ भने त्यसमा वी क्यानट गो फर पल्पेक्टोमी, वी हेभ टु गो फर पल्पेक्टोमी। अब टेक्निक, accurate diagnosis of the pulp status is very important in aiding the appropriate pulpal management. अब पेनको हिस्ट्री हामीले हेर्नु पर्यो, रेडियोग्राफिक फाइन्डिङ हेर्नु पर्यो, वेदर इट हेज रिच टु पल्प अर नट होइन। अब क्लिनिकली पनि हामीले सोध्नु पर्यो, एक्जामिनेसन गर्दाखेरि पेसेन्टको अब क्लिनिकल एक्जामिनेसनहरू गर्नु पर्यो, हिट टेस्ट कोल्ड टेस्टहरू गरेर भाइटालिटी हेर्नु पर्यो। इफ द टुथ इज भाइटल देन ओन्ली वी क्यान गो फर पल्पेक्टोमी है। सक्सेस अफ द भाइटल पल्प थेरापी इन द प्राइमरी डेन्टिसन डिपेन्ड्स अपन द, यो पनि इम्पोर्टेन्ट छ, के कारणले गर्दाखेरि हामीले सक्सेस प्रोग्नोसिसहरू डिटरमाइन गर्छ भनेको इफेक्टिभ कन्ट्रोल अफ द इन्फेक्सन है। इन्फेक्सनलाई हामीले रुटसम्म लानु भएन है, त्यस्तोलाई कम्प्लिट रिमुभल अफ द इन्फ्लेम्ड कोर्नल पल्प टिस्यु है, र एप्रोप्रिएट वुन्ड ड्रेसिङ दिँदाखेरि पनि एकदम आइसोलेसन एकदम मेन्टेन गरेर है, र मार्जिनल लिकेज नहोस्, माइक्रो लिकेज नहुने तरिकाले वी हेभ टु गिभ द ड्रेसिङ, र इफेक्टिभ कोर्नल सिल ड्युरिङ एन्ड आफ्टर द ट्रिटमेन्ट। यति गरेछ भने पल्पेक्टोमी गर्दा पनि हुन्छ। बच्चाहरू कुनै अब आएको छ भनौँ न होइन, 9 वर्ष 10 वर्षको पेसेन्टहरू सिडिई बाँकी हुन्छ उनीहरूको टुथमा होइन, के हुन्छ ए र बी त रिप्लेस भइसकेको हुन्छ, त्यसैले सिडिई छ। अब डी र ईमा कुनै केरिज भएर आएको छ भने त्यसमा तपाईँले यदि अब पल्पेक्टोमी गर्न पेसेन्टमा बच्चा मानिरहेको छैन भने हामीले एटलिस्ट कोर्नल पल्प मात्र निकालेर पनि उसको पेनलाई रिलिफ गरेर गर्दै भने पनि हुन्छ। तर त्यहाँनिर पोस्ट ड्रेनेज भएको छ भने पल्पेक्टोमी गर्नै पर्यो है। पेसेन्टले खानेकुरा खाँदाखेरि पेसेन्टको गार्जियनले भनौँ न खानेकुरा खाँदाखेरि दुख्छ भनेर भनिरहेको छ भने त्यस्तो केसमा जरुरी छैन हामीले पल्पेक्टोमी नै गर्नुपर्ने, कोर्नल च्याम्बर मात्रै कोर्नल पल्प मात्रै हटाइदिनुहोस्, त्यसपछि त्यसमा अब क्याल्सियम आइसकेको ड्रेसिङ राखेर टेम्पोरेरी रेस्ट्रिक्सन राखेर 1 विकपछि बोलाउनु, त्यसलाई पेन भएन भने अब्सेसन गर्दा हुन्छ। जरुरी छैन त्यसमा उनै गर्नुपर्ने, फाइलिङै गर्नुपर्छ भने जरुरी छैन है। तर पेरिएपाइकल प्याथोसिस भएर अथवा स्वेलिङ लिएर आएको छ, पोस्ट ड्रेनेज छ भने चाहिँ गर्नै पर्यो है। त्यसैले यसलाई रुटिनली यही चिज गर्दाखेरि पनि हुन्छ, त्यस्तो प्रब्लम केही पनि हुँदैन। कोर्नल पल्प एम्पुटेसन गर्दा अब एलएको अन्डरमा गर्नै पर्यो है, पहिला एलए लगाउने, किनकि अब यो त पेनफुल हुन्छ, पल्पलाई हामीले टच गरिरहेको छौँ होइन, त्यसैले एलए लगाएर त्यसपछि एलए दिएर त्यसपछि पहिला काम स्टार्ट गर्नु पर्यो। पहिला डिरुफिङ द पल्प रुफ होइन, डिरुफिङ अफ द पल्प च्याम्बर विथ नन कटिङ हाई स्पिड ह्यान्डलर है। नन कटिङ भनेको टिप चाहिँ कटिङ हुनु भएन, टिप चाहिँ नन कटिङ हुनु पर्यो, साइड वाइजबाटै कटिङ हुने बर्को है, त्यस्तो बराउँछ हामी इन्डोमा हेर्छौँ त्यो बरहरू है। अन्डर द कोपियस वाटर इरिगेसन ब्लिडिङ इन्डिकेट्स भाइटल इफ इन्फ्लेम्ड होइन। अनि कोर्नल पल्प टिस्यु भनेको यदि ब्लिडिङ धेरै भइदियो भने के बुझ्नु पर्यो, पल्प टिस्युज आर इन्फ्लेम्ड, सो देयर इज ब्लिडिङ है। ब्लिडिङ धेरै छ भने वी क्यान गो फर पल्प। कोर्नल पल्प इज एम्पुटेड विथ अ स्लो स्पिड। अब हेर्नु त यहाँ पल्पमा पुग्दाखेरि हामी स्लो स्पिडले गरिरहेको छौँ होइन, अघि न के थियो यहाँनिर हाई स्पिडले गरिरहेको थियौँ, कहाँ गयो हाई स्पिड भयो होइन, यसमा चाहिँ स्लो स्पिड है। जति जति हामी पल्पको नजिक आउँछ स्लो स्पिड युज गर्नुपर्छ है। राउन्ड बल अर स्पुन स्क्याप्टर युज गर्नु पनि मिल्यो है। केयर इज टेकन नट टु लिभ अ सिङ्गल स्ट्रेन अफ द फिलामेन्ट अफ द कोर्नल पल्प, ब्लिडिङ इम्पोसिबल टु कन्ट्रोल है। भनेको यदि हामीले यसमा अलिकति पनि भनौँ न यो सबै हामी कोर्नल पल्प हटाइसकेपछि हामीले यो च्याम्बरलाई एकदम मजाले इरिगेट गरेर एकदमै क्लिन ड्राई गराउनुपर्छ, एकदम व्हाइट देखिने गरी। अलिकति पनि त्यहाँ डेडनेस छ भने त्यो के भएको हुन्छ, डेड पल्प हुन्छ। त्यो डेड पल्पले गर्दाखेरि रेडिकुलर पल्पमा पनि फेरि यसले इन्जुरी गराउँछ होइन, त्यसले नै फरेन मेटेरियलको जस्तो काम गरेर त्यहाँनिर अर्को रिएक्सन स्टार्ट हुन्छ, फेरि इन्फ्लामेटरी रिएक्सन स्टार्ट हुन्छ, फेरि पेन हुन थाल्छ है। त्यसैले एकदमै क्लिन हुनुपर्छ च्याम्बर है। अनि थोरोली वास्ड विथ स्टेराइल वाटर अर द सेलाइन, स्टेराइल वाटर भनेको डिस्टिल वाटर होइन अथवा सेलाइन, टु रिमुभ अल द डेबिज एन्ड द साइट इज ड्राइड बाई भ्याक्युम अर भ्याक्युम एन्ड द स्टेराइल कटन पेलेट है। अनि हेमोरेज सुड बी कन्ट्रोल्ड इन दिस म्यानर विथिन 3 मिनट, बट इफ ब्लिडिङ पर्सिस्ट, ब्लिडिङ धेरै भइरहेको छ भने चेक द्याट अल फिलामेन्ट्स अफ द पल्प वर रिमुभ फ्रम द पल्प च्याम्बर होइन, द एम्पुटेसन साइट इज क्लिन। इफ आफ्टर डुइङ दिस हेमोस्ट्याटिस इज नट एचिभड टु विथिन द 2 to 3 minutes, देन द टुथ इज नट क्यान्डिडेट फर द पल्पेक्टोमी। त्यति बेला हामीले आइदर वी हेभ टु गो फर पल्पेक्टोमी अर एक्सट्र्याक्सन
है भनेको ब्लिडिङ चाहिँ कन्ट्रोल हुनै पर्यो गर्नै सक्नु पर्यो त्यो है अब कोर्नर पल्प एम्पुटेसन गर्दाखेरि वन्स ब्लिडिङ हेज स्टप्ड एट द रेडिकुलर पल्प स्टम्प आइदर अफ द फलोइङ टेक्निक युज गर्न सकिन्छ हामीले यो ब्लिडिङलाई स्टप गरिसकेपछि हैन डाइल्युट फर्मोक्रेसल सोल्युसन फर 5 मिनेटसम्म एकछिन यसलाई प्रेसर दिइराख्ने त्यो गर्न पनि मिल्यो अथवा 15% फेरिक सल्फेट युज गरेर 15 सेकेन्डसम्म पनि युज गर्न मिल्यो युनर्जमी भनेको हेमोस्ट्याटिस गर्नको लागि भनौँ न है अब त्यही भएर हामीले फर्मोक्रेसल युज गरेको छ भने यसलाई भन्छ फर्मोक्रेसल पल्पोटोमी तपाईहरुले शोभा टेन्डनमा हैन जुन क्लासिफिकेसन पढ्नुभएको छ नि यही चीज नै हो यदि हामी फेरिक सल्फेट युज गरेको छ भने फेरिक सल्फेट पल्पोटोमी एमटीए युज गरेको छ भने एमपीटीए पल्पोटोमी केही डिफरेन्स छैन म्याटेरियल मात्रै फरक राखेको छ है इलेक्ट्रोसर्जिकली गरेको छ भने इलेक्ट्रोसर्जिकल पल्पोटोमी लेजरले गरेको छ भने लेजर पल्पोटोमी यति मात्र नेम डिफरेन्स हो है कुन म्याटेरियल युज गरेको छ प्रोसेस सबै सेम हो खाली म्याटेरियल युज गरेको छ नि अब इलेक्ट्रोसर्जिकलमा के गर्नु छ यो ब्लिडिङलाई कन्ट्रोल गर्नलाई हामीले इलेक्ट्रोकटरी युज गरिरहेको छ हैन दुईटा मेटल राख्यो त्यो ठ्याक्कै च्याम्बरमा राख्यो र त्यसपछि कटरी अन गर्यो कटरी अन गरेपछि त्यो करेन्टले गर्दाखेरि त्यसलाई कोगुलेट गराइदिन्छ च्याम्बरमा है लेजरले पनि के गर्ने भयो ब्लडहरु जुन छ ब्लडलाई लेजर हामीले लेजर लाइट युज गर्दाखेरि ब्लडलाई कोगुलेसन गराइदिन्छ त्यसलाई भन्ने भयो लेजर पल्पोटोमी फर्मोक्रेसल पल्पोटोमी कस्तो हुन्छ अब यसैको बारेमा डिटेलमा हैन यसमा हामीले युज गर्ने म्याटेरियल भनेको कुन छ केमिकल फर्मोक्रेसल युज गर्छौं तर फर्मोक्रेसल फुल्ली युज गर्दैन फुल कन्सन्ट्रेसनमा युज गर्दैन यसमा हामीले के गर्छौं बक्लिज फर्मोक्रेसल युज गरिन्छ है बक्लिज फर्मोक्रेसलको भनेको के हो त फर्मलडिहाइड 19% युज गर्ने ट्राइक्रिसोल 35% ग्लिसरिन 15% र वाटर भनेको फर्मलडिहाइड हाम्रो नर्मली फर्मलडिहाइड जुन हामीले टिस्युहरुलाई जुन हाम्रो बोतलमा आउँछ नि फर्मोक्रेसल त्यो भनेको यो बक्लिज फर्मोक्रेसल नै हो पिंक कलरको फर्मोक्रेसल है फर्मलडिहाइड भनेको हामीले जुन फर्मालिन भन्छ यसलाई हैन जुन हामीले टिस्युहरुलाई बायोप्सी गर्नलाई जुन राखेको हुन्छ नि त्यो भनेको 100% फर्मलडिहाइड हो है फर्मालिन अथवा फर्मलडिहाइड त्यसको 19% लिने त्यसको 19 एक्जाम्पलको लागि त्यो 19 ml लिने ट्राइक्रिसोल 35 ml लिने ग्लिसरेल 15% ml लिने र वाटर 31 ml लियो भने यो 100 ml हुन्छ टोटल हैन अब यसैको मिक्सचरलाई चाहिँ बक्लिज फर्मोक्रेसल भनेर भनिन्छ है यसो यो सम्झिनु पर्यो यो पर्सेन्टेज भन्दा पनि यो के हुन्छ बक्लिज फर्मोक्रेसलमा त्यो सम्झिनुस् फर्मलडिहाइड हुन्छ भनेको फर्मालिन प्लस ट्राइक्रिसोल ग्लिसरिन र वाटर हुन्छ नि 1/5 डाइल्युसन अफ द फर्मोक्रेसल सोल्युसन भनेको अब यो हामीले नर्मली के हुन्छ फुल स्ट्रेन्थ अफ यो फर्मोक्रेसललाई हामीले युज गर्यो भने यसले के गर्छ पल्पलाई पुरै नै फिक्सेसन गरिदिन्छ पल्प फिक्सेसन गर्छ तर हामीले यसलाई त अहिले के छ कोर्नल पल्पलाई मात्र फिक्स गर्नु छ रेडिकुलर पल्पलाई चाहिँ छोड्नु छ त्यसैले हामीले फुल स्ट्रेन्थ अफ बक्लिज फर्मोक्रेसल युज गर्न मिलेन यसलाई पनि अझ डाइल्युट गर्नुपर्छ भनेको यसमा के गरिन्छ हामीले जुन पिंक बोतलमा आउने बोतल छ नि हाम्रो जुन अवेलेबल भएको फर्मोक्रेसल हैन त्यसलाई पनि डाइल्युसन गर्नको लागि 1/4 डाइल्युसन अफ द फर्मोक्रेसल सोल्युसन युज गर्नु पर्यो भनेको 1 ड्रप यो फर्मोक्रेसल युज गर्ने 1 ड्रप हैन एउटा बोतलमा 1 ड्रप राख्यो त्यसपछि आएर 1 पार्ट डिस्टिल्ड वाटर भनेको 1 ड्रप डिस्टिल्ड वाटर र 3 पार्ट ग्लिसरिन 3 ड्रप राखेर बल्ल युज गर्यो भनेको हामीले डाइरेक्टली युज हुने जुन फर्मोक्रेसल पिंक बोतल छ त्यो भनेको टोटली क्यानललाई पनि उ गराइदिन्छ त्यसले ममिफाई गरिदिन्छ हामीले त कोर्नल पल्प मात्र चाहिएको छ त्यसैले त्यसको स्ट्रेन्थ घटाउनको लागि त्यसलाई डाइल्युट गर्छौं भन्छ बुझ्नुभयो हैन भनेको पल्पोटोमी युज गर्दाखेरि 1/5 डाइल्युसन अफ द फर्मोक्रेसल बक्लिज फर्मोक्रेसल हुनु पर्यो हैन पल्पोटोमीको लागि 1:5 बक्लिज फर्मोक्रेसल हुनु पर्यो है हामीले रुट क्यानल गर्दाखेरि चाहिँ सिधै बक्लिज फर्मोक्रेसल युज गर्न मिल्यो ठीक छ है यो पनि यसबारे पनि सोधिरहेको हुन्छ कहिले क्वेशनहरु है 1/5 dilution of the furfurisol solution on the cotton pellet is blotted to remove the excess furfurisol and then placed in the direct contact with the pulp stump for 5 minutes. Pellet is removed. त्यसपछि जिंक अक्साइड बेस राख्यो त्यसपछि आएर पर्मानेन्ट रिस्टोरेसन गर्न मिल्यो पछि बेला पनि 2 सेटिङमा गर्न पनि मिल्यो 1 सेटिङमा गर्न पनि मिल्यो है अब फर्मुकेसन के भयो त यहाँनिर टक्सिक र कोरोजिभ छ है यो फर्मुकेसन पल्पोटोमीको के हुन्छ यसको भनौं न फिचर्सहरु अथवा सिक्वेलहरु इन्क्रिज पेनिट्रेसन in the radicular root, it is genotoxic, inducing mutation and the DNA damage. Carcinogenic पनि हुन्छ यो फर्मुकेसनहरु हैन त्यसैले आजभोलि हामीले रुट क्यानल गर्दाखेरि फर्मुकेसन युज गर्दैनौं हैन के युज गर्दा हुन्छ डिभाइटलाइजर युज गर्दा हुन्छ है फर्मुकेसन फर्मालिन युज नगरिकन ग्लुटाल्डिहाइड युज गर्छौं फर्मलडिहाइड युज गर्दैनौं है किनकि फर्मलडिहाइडको कार्सिनोजेनिक प्रपर्टी देखिएको भएर यसलाई चाहिँ हामीले सकेसम्म कम युज गर्ने तर यो गर्नको लागि पल्पोटोमी गर्ने हामीले त्यसलाई के गर्छौं अझ डाइल्युट गरेछौं नि त त्यही भएर युज गर्न चाहिँ सकिन्छ फेयर अफ द ड्यामेज टु द सक्सिडेनियस टुथ
गराउने भयो कार्सिनोजेनिक प्रपर्टी पनि छ यसको धेरै नै अब रुट क्यानलसम्म पुगेर हैन त्यो भन्दा पनि बाहिर आइदियो भने यसले पर्मानेन्ट टुथलाई पनि ड्यामेज गरिदिन सक्छ पर्मानेन्ट टुथको बर्डलाई पनि है अनलाइक द टिस्यू रेस्पोन्स टु क्याल्सियम हाइड्रोक्साइड नो डेन्टिन ब्रिज शुड बी एन्टिसिपेटेड आफ्टर एप्लाइङ द फर्मोकेसल टु एक्सपोज पल्प टिस्यू भन्नु भने यसमा डेन्टल ब्रिजहरू केही पनि फर्म हुँदैन है डेन्टल ब्रिज हामीले क्याल्सियम हाइड्रोक्साइड राख्दाखेरि मात्रै फर्म हुने हो यो राखेर हुँदैन न्यारोइङ अफ द रुट क्यानल थ्रु द कन्टिन्यू डिपोजिसन अफ द डेन्टिन बाई द प्रिजर्भ रेडिकुलर पल्प मे बी अब्जर्भ इन सम केस यो हाम्रो पल्पोटोमीको लागि अब ग्लुटाल्डिहाइड भनेको जुन मैले भने नि आजभोलि युज हुने हाम्रो रुट क्यानल गर्दाखेरि युज हुने ग्लुटाल्डिहाइड है ग्लुटाल्डिहाइड अथवा डिभाइटलाइजर भन्छ यसलाई हैन ग्लुटाल्डिहाइड हैज बीन सजेस्टेड एज अ अल्टरनेटिभ टु फर्मोकेसल एज अ टिस्यू फिक्सेटिभ इट इज लिटल टक्सिक हैन र एन्टिजेनिक एक्सन हुन्छ यसको एन्टिजेनिक एक्सन सिमिलर टु फर्मोकेसल र इट इज अफ लोअर पोटेन्शियल अनस्टेबल र मतलब लोअर पोटेन्शियल छ त्यही भएर यसलाई हामीले पल्पोटोमीमा युज गर्न मिल्दैन त्यति यसलाई हामीले पल्पेक्टोमीहरुतिर चाहिँ युज गर्न मिल्यो है र इन्क्रिजिङ फेलर रेट्स यसको फेलर रेट बढी भएको भएर यसलाई हामीले पल्पोटोमी गर्नु छ भने फर्मोकेसली युज गर्ने ग्लुटाल्डिहाइडहरु हामीले नर्मल उसको लागि पल्पेक्टोमीहरुको लागि युज गर्न सक्यो फेरि सल्फेटले के गर्छ ब्लिडिङ कन्ट्रोल गर्ने गर्छ हैन यसमा हामीले युज गर्ने कन्सन्ट्रेसन सोध्छ 15.5% कन्सन्ट्रेसन युज यो कन्सन्ट्रेसन जोड्नको लागि फेरि कन्सन्ट्रेसन चाहिँ apply 5 to 50 celsius so that the emission is controlled. Emission is active and then we are careful for the small problem of the solution to drift from the body temperature to the surface of the pulp tissue. It is a drift from this process. This will actually connect also. By so we can use cotton collated. Cotton collated can be into seconds like that. Ferric sulfate भनेको hemostatic agent हो अब यसले के गर्छ त यही forms the plug that occlude the capillary orifice and prevent the blood clot formation. Hemostatic agent during the calcium hydroxide you use गरेर हामीले calcium hydroxide पल्पोटोमी पनि युज गर्न मिल्छ calcium hydroxide बेलामा पनि यो calcium hydroxide ले गर्ने पल्पोटोमीमा पनि हामीले यसलाई युज गर्न चाहिँ सक्यौ अब यसमा यो देखाएको छ गर्ने तरिका हेर्नु त यहाँ कसरी यो रेडियोग्राफ हेर्नुस् रेडियोग्राफमा हेर्नु त यहाँसम्म के देखिएको छ लाइनिङै गरेछ भनौं न एप्रोचिङ टु पल्प भनेछ है अब यसलाई पछि एक्सकाभेट गर्न लाँदा आइसोलेसन गरेछ कम्प्लिटली आइसोलेसन गर्ने यहाँ एक्सकाभेट गर्नमा हेर्नु यहाँ ब्लिडिङ भयो हैन ब्लिडिङ एक्सपोजर भयो नि है अब यति यो त पिन पोइन्ट एक्सपोजर छैन हेर्नु त कति धेरै ब्लिडिङ भइराछ नि एक्सपोजर यति धेरै देखिया छ यसले पनि देखिया छ एक्सपोजर भकै जस्तो देखिन्छ हैन अब यहाँ एक्सकाभेट गरिराख्दाखेरि यति धेरै ब्लिडिङ भएपछि अब के गर्ने त अब पुरै डिरोफिङ गर्नु पर्यो च्याम्बरको फुल च्याम्बरको जुन रुफ छ सबै हटाउनु पर्यो हटाइसकेपछि ब्लिडिङहरु भइरा हुन्थ्यो अब त्यो ब्लिडिङलाई कन्ट्रोल गर्दाखेरि हामीले यहाँ हेर्नुस् त के देखाछ तीनटा रुफ देख्यो नि तीनटा ओरिफिस हैन क्यानलको ओरिफिस तीनटा देखाछ अझ पनि यहाँ ब्लिडिङ छदैछ है अब ब्लिडिङलाई पुरै कन्ट्रोल गर्नु पर्यो पल्पोटोमी गर्नको लागि यो पुरै ब्लिडिङ कन्ट्रोल यहाँ वास राम्ररी गर्नु पर्यो पुरै हो वास गरिसकेपछि यहाँ वासहरु गरेर सक्सन गरेछ सक्सन भित्र लगेर हैन सक्सन गरेर पुरै यसलाई क्लिन गरेछ अब हेर्नुस् त यहाँ अलिकति पनि ब्लिडिङ छैन है तर रिमेम्बर यसमा हामीले क्यानलको ओरिफिसमा क्यानल भित्र चाहिँ फाइलहरु लिएर जाने हैन यसमा जस्ट वास गर्दै कटन प्यालेटमा डिप गर्दै हैन यहाँ पनि डिप गरेरै गरेको होला यो हैन पछि वास गरेर पुरै यहाँ ब्लिडिङ कन्ट्रोल भइसकेछ अब चाहिँ हामीले यसमाथि रिस्टोरेसन गर्नु पर्यो है यसरी यो क्लिन पुरै गर्नु पर्यो डीपीसी ले के भन्छ पल्पोटोमी है पल्पोटोमी यसरी यो भयो के हो फुल हामीले पल्प निकाल्यौं नि कोर्नल पल्प त्यसैले यसलाई टोटल पल्पोटोमी भन्नु मिल्यो है हामीले यस बेलामा पनि गर्छौं कुनै केसमा गरिरा हुन्छ कतिले तर त्यसको चाहिँ उ छैन राम्रो भनौं न प्रोग्नोसिस राम्रो छैन है कुनैमा यति भनौं न ब्लिडिङ भइ नै राखेको हुन्छ यति मात्रै राखिन्छ भनेको त सिभेक पल्पोटोमी र पार्शियल पल्पोटोमी भन्छ त्यसलाई है त्यो अहिले हामी आउँछ फेरि एमटीए पल्पोटोमीमा हामीले के गर्छौं सिधै यसरी नै डिप गर्यो सबै सफा गर्यो त्यसपछि एमटीए राख्यो त्यति मात्रै फरक है एमटीए को यसरी एमटीए राख्यो त्यसमाथि जिंक अक्साइड अर ग्लास आयोनोमर सिमेन्ट इज प्लेस्ड जेन्टली ओभर द एमटीए पुरै एमटीए ले फिल गर्दैनौं एमटीए माथि हामीले अरु मटेरियल पनि राखेर रिस्टोरेसन गर्नुपर्छ है इट टेक्स सेभरल आवर्स टु रिच इट्स अप्टिमम फिजिकल स्ट्रेंथ एन्ड वन्स इट इज सेट टु द the cavity is restored with the permanent restoration pulp tissue response to the MTA to be superior to those of the calcium hydroxide भन्दा superior हुन्छ यसको है इलेक्ट्रोसर्जिकल पल्पोटोमी भनेको हामीले इलेक्ट्रोनिक कटरी युज गरेर ब्लिडिङलाई कन्ट्रोल गर्ने अब यसमा हाई फ्याक्टर प्लस भनेर इन्स्ट्रुमेन्टको नाम छ हैन यसले के गर्छ 7797 भनेको सेट एज 40% पावर हैन हाई एट 12 वाट भनेको यो जस
त्यहाँ यसको कन्फिगरेसन भनौँ न टेक्निकल कन्फिगरेसन भनेको छ यतिमा गर्नु यो जरुरी छैन जस्ट सम्झिनु पर्यो यो कटरी जस्तो युज गरेर ब्लिडिङलाई कन्ट्रोल गर्ने अनि मेन टार्गेट हाम्रो कन्ट्रोल गर्नु पर्यो ब्लिडिङ कन्ट्रोल नभएसम्म हुँदैन है यस्तो खालको कटरी आउँछ यो युज गरेर हामीले गर्न सक्यौँ है लेजर पल्पोटोमीमा पनि हामीले युज गर्ने भनेको कार्बन डाइअक्साइड लेजर हो यसले के गर्छ पल्पलाई चाहिँ भाइटल पल्पलाई यसले ब्लिडिङ भइरहेको पल्पलाई चाहिँ यसले कोगुलेसन गर्नेमा हेल्प गर्छ है त्यस पछाडि अनि माथि आटा हामीले क्याल्सियम हाइड्रोक्साइड जे राख्न मिल्छ राख्न सकिन्छ पार्सल पल्पोटोमी है अब आयो पार्सल अघि के भयो पुरै हामीले पल्प च्याम्बरमा भएको सबै पल्पलाई निकाल्यौँ होइन पार्सल पल्पोटोमी भनेको यो पल्प च्याम्बर छ भने भनौँ न यो पल्प च्याम्बर टोटल्ली थियो भने हामीले यहाँ यो चाहिँ क्यानलको छ यो चाहिँ पल्प च्याम्बर टोटल्ली छ भने पुरै पल्प च्याम्बर मध्येबाट हामीले सुपरफिसियल सर्टेन पर्सेन्टेज मात्रै निकाल्ने यसमा हामीले ओरिफिसहरू देखिँदैन अघिल्लोकोमा देख्नुभएको थियो नि होइन ओरिफिस पुरै देखिएको छ नि होइन पल्पको क्यानलको ओरिफिस यसमा देखिँदैन यसमा हामीले सुपरफिसियल पल्प मात्रै हटाउने यसलाई चाहिँ यो डिस्कभर गरेको सिभेकले हो है त्यसैले यसलाई सिभेक पल्पोटोमी भन्नु पनि भनिन्छ सिभेक पल्पोटोमी वा पार्सल पल्पोटोमी सिमिलर यसमा के गरिन्छ त हामीले ब्लिडिङ भइरहेको बेलामा है के गर्यौँ सिधै कटन पेलेटमा फर्मोक्रिस्टल एड गर्यौँ होइन र यसलाई प्रेसर दिइराख्यो एकछिन प्रेसर दिइरहेपछि ब्लिडिङ अटोमेटिक कन्ट्रोल हुन्छ र यसले के गर्छ सुपरफिसियल अब त्यो फर्मोक्रिस्टल पनि के हुनु पर्यो 1:5 है 1:5 कन्सन्ट्रेसनमा है सुपरफिसियलहरू त जाने भयो डेड भयो होइन तलपट्टिकोहरू त डेड नभएको हुनसक्छ है यति भएपछि यसलाई वास पनि नगर्ने माथि डेड भएकोलाई यतिकै छोडेर माथिबाट रिस्टोरेसन गरिदिने त्यसरी गर्ने भनेछ तर यो चाहिँ त्यति राम्रो ट्रिटमेन्ट चाहिँ होइन यसले किनकि यो डेड भएको पल्पहरूले के गर्छ यसले भित्रपट्टि अझ इन्जुरी गराउन सक्छ नि त होइन यो त जे पनि अब मरिसकेको चिज हो यहाँनिर भएको पल्पले यसलाई के मान्न सक्छ फरेन मेटेरियल भन्न सक्छ र आफू इन्फ्लामेसन गराएर आफू डिफेन्स गर्न सक्छ है त्यही भएर सर्जिकल रिमुभल अफ द स्मल पोर्सन अफ द कोरोनल पल्प अफ द भाइटल पल्प एज अ मिन्स अफ द प्रिजर्भिङ द रिमेनिङ कोरोनल एन्ड रेडिकुलर पल्प कोरोनल पल्प पनि रेडिकुलर पल्प पनि बचाउने तरिका बचाउने टार्गेट राखेर पार्सल पल्पोटोमी गर्दाखेरि दुइटै कोरोनल पल्प पनि अलिकति भाइटलिटी मेन्टेन नै हुने भयो होइन रेडिकुलर पल्प त हुने भयो फुल पल्पोटोमीमा चाहिँ रेडिकुलर पल्प मात्रै भाइटलिटी मेन्टेन हुने भयो एक्सपोज डिपर हेल्दी एन्ड द कोरोनल पल्प होइन अनि डाइरेक्ट पल्प क्यापिङ एन्ड द पार्सल पल्पोटोमी आर कन्सिडर्ड सिमिलर प्रोसिड्युर सेम जस्तै छ नि होइन डाइरेक्ट पल्प क्यापिङमा पिन पोइन्ट एक्सपोजर थियो यहाँ अलिकति धेरै एक्सपोजर हुन्छ र ब्लिडिङमाथि नै हामीले रिस्टोरेसन के भन्छ ऊ राख्यौँ ब्लड भइरहेकै ब्लिडिङ भइरहेकै माथि हामीले ड्रेसिङ दियौँ नि होइन उता पनि दिएको छौँ यसमा पनि त्यही दिएको छौँ है त्यसैले सिमिलर प्रोसिड्युर नै हो खालि एक्सटेन्ट अफ द प्रोग्रेसन भनौँ न त्यो फरक मात्रै हो यहाँ हेर्नु पार्सल पल्पोटोमी यसमा हेर्नु त ब्लिडिङ भयो होइन यो भनौँ न ऊ गरिराख्दाखेरि सफा गरिराख्दाखेरि यसमा पनि ब्लिडिङ भएको छ यहाँ पनि ब्लिडिङ भएको छ पिन पोइन्ट ब्लिडिङ भएको छ यसमा त हामीले डाइरेक्ट पल्प क्यापिङ गर्न मिल्यो ओके यहाँ किनकि यहाँनिर पिन पोइन्ट ब्लिडिङ छ यहाँ त डाइरेक्ट पल्प क्यापिङ गर्न मिलेन तर पनि यसमा पनि के गरेर चाहिँ ब्लिडिङ भइरहेको छ यहाँ देखिरहेको छ नि होइन ब्लिडिङमाथि नै यसले रिस्टोरेसन राखिदिएको छ है हाइपोक्लोराइडले ब्लिडिङलाई कन्ट्रोल गराएर गर्यो यसमा पुरै हामीले कोरोनल पल्प हटाउँदैनौँ यो पनि गर्न सकिन्छ है तर त्यही हो पेसेन्टले पेन सेन हुनसक्छ भनेर हामी सेफ साइडमा बस्नको लागि चाहिँ टोटल पल्पोटोमी गरेर अनि गर्न सकिन्छ है पार्सल पल्पोटोमी केयर मस्ट बी टेकन नट टु अलाउ द ब्लड क्लट टु डेभलप है thin layer of the pure calcium hydroxide is mixed with the sterile saline or the anesthetic solution to a thick mix and carefully placed onto the pulp stump. Alternatively, MTA can be used. And to राखिसकेपछि यो चाहिँ बेसको रूपमा यो दुईटा मध्ये कुनै एउटा युज गर्ने त्यसपछि क्याभिटी प्रिपरेसन इज फिल्ड विथ GIC र एक्सपोज डेन्टिन इज एसिडेट एन्ड कम्पोजिट इज एप्लाइड यसरी गरेर ठ्याक्क अघिनकै फोटोको होइन यो राखिसकेपछि यहाँ त हेर्नुभयो यो दुईटै राखेको छ होइन राखिसकेपछि बेस हालिसकेपछि अब यसलाई हामीले कम्पोजिटली रिस्टोरेसन पुरै गरेको छ है अब यसको फलोअपमा हेरौँ यसैको यहाँ देखाएको छ फिगरमा हेर्नु त यो टुथमा रिस्टोरेसन गरेको यो टुथ हो नि होइन यहाँ रिस्टोरेसन गरेको छ है गर्दाखेरि यसमा र यसमा के डिफ्रेन्स देख्नु भएको छ त यो टुथमा र यो टुथमा के फरक छ यो भनेको प्रिअप है पेसेन्ट गर्न आउने बेलामै गर्यो भनौँ न आउने बित्तिकै होइन त्यति बेला आइओपी लियो ट्रिटमेन्ट गर्ने बेलामा अब यहाँ राखिसकेको छ होइन त्यो चाहिँ अब आफ्टर 6 मन्थ पछाडि के डिफ्रेन्स हो यो टुथमा र यो टुथमा यो चिज रुट क्लोजर भयो कि भएर हेर्नु त के भयो त हामीले यो पल्पको भाइटालिटी मेन्टेन गरेर राख्यौँ यहाँ मात्रै रिस्टोरेसन गरेर होइन यो भाइटालिटीले गर्दाखेरि के भयो त टुथको यहाँ बिस्तारै रुटको फर्मेसन बढ्दै गयो रुट क्यापेक्स फर्म भयो
ठिक छ त्यसैको लागि नै हामीले पल्पोटोमीहरु गर्ने है यसलाई हामीले एपेक्सोजेनेसिस भन्ने कि एपेक्सिफिकेसन भन्ने एपेक्सोजेनेसिस त्यसैले यो एपेक्सोजेनेसिस पनि हो है त्यसैले दुईटै टर्म छुट्टा छुट्टै नभन्ने हामीले आईपीसी डीपीसी पल्पोटोमीहरु यो जम्मै क्राउनको स्ट्याटस हेरेर भन्ने हो एपेक्सोजेनेसिस अथवा एपेक्सिफिकेसन रुटको स्ट्याटस हेरेर भन्ने हो त्यसैले एपेक्सोजेनेसिस गर्यो ला यसको त एपेक्सोजेनेसिस हुनुपर्ने मैले पल्पोटोमी पो गरेछु भनेर त्यो पल्पोटोमीको सिक्वेल नै त हो नि एपेक्सोजेनेसिस हैन त्यही भएर त्यसमा केही पनि उचाइ हैन कन्फ्युजन नहुनु होला त्यो वर्डमा है ल यति गरौँ आज है मलाई एक ठाउँमा जानु पर्ने छ पल्पेक्टोमी त्यसपछि एपेक्सोजेनेसिस एपेक्सिफिकेसन भोलि हेरौँला हैन अनि भ्याइयो भने हामी यसको